नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। यो देशमा 14 वर्ष जेल जीवन बिताएका व्यक्ति देशका प्रधानमन्त्री छन्। 14 वर्ष जेल जीवनमा कयौं कष्टहरू भोग्नु भयो होला उहाँले। यो मुलुकका जनताले विभिन्न खाले स्वतन्त्रता प्राप्त गरून् भनेर नै त त्यस्तो कष्टप्रद जीवन उहाँले बिताउनु भयो होला। तत्कालीन सत्ताले गरेका ज्यादतीका विरुद्ध नै त्यो कष्टप्रद जेल जीवन थियो भने यो दृश्य के हो? यो एउटा वृद्ध शारीरिक हिसाबले कमजोर सत्याग्रही डाक्टरलाई किन घिसारेको, किन घिच्याएको? 19 पटक अनसन बसेका 8 दिनदेखिका भोका डाक्टर केसी कमजोर भए होलान् भन्ने ठानेको त होइन रहेछ। कमजोर त सरकार रहेछ, जो एउटा सत्याग्रहीसँग डरले यति कापेको रहेछ कि एउटा बुढो मान्छेलाई रोक्न वर्दीवाला गुण्डाहरू खटाउन बाध्य भएछ। कस्तो कमजोर सरकार! लौ न कसैले भिटामिन जुस वा तागतिला खानेकुरा खुवाइदेऊ, डाक्टर केसीलाई होइन। सरकार र प्रधानमन्त्रीलाई अचम्म लाग्छ, त्यत्रो खाएर पनि सरकार किन यति कमजोर? यति ओमनी कमिसन खाएकै हो, वाइड बडी कमिसन पनि भ्याएकै हो, सेक्युरिटी प्रेस औषधि खरिददेखि त्यति महँगो बालोटारको जग्गा समेत खाएर पनि सरकार किन यति धेरै कमजोर भएको? एउटा सत्याग्रहीसँग डराएको झन्डै 2/3 सरकारको यो रवैया देखेर हामी हेर्नेलाई लाज लाग्यो। हामीले निरङ्कुश शासन फाल्यौं रे। फेरि हेर्नुस् यो दृश्य र छातीमा हात राखेर भन्नुहोस्, हामीले निरङ्कुशता फाल्यौं त? यो व्यवहार जो कोहीलाई गरेको भए पनि निन्दनीय छ। त्यसमाथि त्यस्ता व्यक्तिमाथि यो व्यवहार गरिएको छ जसले सिङ्गै जीवन यो देश र जनताको सेवा गरेर सेवानिवृत्त भइसक्दा पछि पनि दुर्गम गाउँदेखि मधेसका विपन्न बस्तीहरूमा निःशुल्क सेवा पुर्याइरहेका छन्। उनका कयौं समकक्षी डाक्टरहरूको घर, निजी अस्पताल, छोराछोरीको महँगो विदेशी विश्वविद्यालयहरूमा शिक्षा दीक्षा सहितको शानदार जीवन छ, जसमा नराम्रो केही छैन, आफ्नो चोइसको कुरा हो। तर जसले आम मानिसको हितमा आफ्नो जीवन नै समर्पित गरे, त्यस्ता व्यक्तिलाई यसरी अपमानित गरेर कठालोमा समातेर गाडीबाट घिच्याउन लाज लागेन? मलाई थाहा छ आम मान्छे र मिडियाले जति विरोध गरे पनि सरकारलाई मतलबै छैन। उहाँहरूको भनाइ छ कि हामीले जेल नेल सहेर देशमा परिवर्तन ल्याइदिएकाले यति बोल्न पाएका छौँ, विरोध गर्न पाएका छौँ, स्वतन्त्रताको उपभोग गर्न पाएका छौँ, लोकतन्त्रको मजा लुट। लोकतन्त्र भनेको विरोधमा आवाज उठाउन पाउने मुखको स्वतन्त्रता मात्र होइन, जनविरोधलाई सुन्न सक्ने कान र बुझ्न सक्ने विवेकको पनि अनिवार्यता हो। गलत कुराको विरोध जति भए पनि मतलबै नराख्ने दम्भ लोकतन्त्रको चरित्र होइन। यो त केवल विनाशकालको सङ्केत मात्रै हो। सत्ता समर्थक कार्यकर्ताहरूको जत्थाले विरोध गर्यो भने सरकार जरुर तर्सन्छ र सचिन्छ। तर दुर्भाग्य, यस्तो निर्मम घटनाको पनि विरोध गर्न सक्ने कार्यकर्ता सत्तासीन दलमा खासै धेरै छैन रहेछन्। ए भाइ हो, गलतलाई गलत भन्न सक्यौ भने तिम्रो सत्ता तै विषय टिक्ला। तर गलतलाई कि त कुतर्कले बचाउने कि त मौन बस्ने गर्यौ भने तिम्रो सत्ता गर्ल्याम गुर्लुम ढल्छ। सरकारका सारा व्यतिथि र विसङ्गतिको पूजा गर्ने अनि सत्यका लागि चट्टानी अडान लिने गोविन्द केसीहरूले चाहिँ यसरी सजाय भोग्नुपर्ने? डाक्टर साहब, तपाईसँग पनि म एउटा बिन्ती गर्न चाहन्छु। सत्ताको चाकरीमा जुत्ताको तलुवा मात्र होइन, नित्य कर्मपछि धुन र पुछ्न समेत नपर्ने गरी चाटेरै सफा गरिदिने सम्मका चाकरहरूलाई जागिर दिन सत्तामा पुगेकाहरूका लागि आफ्नो ज्यान नदिनुहोस्। कोहीले आफ्नो स्वार्थको थुप्रो तपाईँको वृद्ध थाप्लोमा हालिदिँदा नचाहिने मागको भारी समेत तपाईँले बोक्नु परेको त छैन? एक जिम्मेवार नागरिकका रूपमा तपाईँले जुनसुकै माग पनि राख्न पाउनुहुन्छ डाक्टर साहब। तर अन्य माग राखेका कारण देखाएर तपाईँको ज्यान लिन्छन् है यिनीहरूले। यही सत्तारूढ पार्टी भोलि प्रतिपक्ष भयो भने चाहिँ फेरि तपाईँको फुल सपोर्ट गर्छ, तर आफ्नो हातमा सत्ता हुँदा भने केही गर्दैन। त्यसकारण चिकित्सा क्षेत्रभन्दा बाहिरका माग अब अरूलाई सुम्पुनुहोस् डाक्टर साहब।
तपाईका माग जायज छन्, तर तपाईको ज्यान त्योभन्दा अनमोल छ। सत्ताधारी लोभीहरूभन्दा तपाईको काँधमा बन्दुक राख्नेहरू झन् पापी छन्। यी लोभी र पापीहरूले तपाईको प्राण लिएरै छाड्छन्। त्यसैले हो छाडिदिनुहोस् डाक्टर साहब। अब तपाईको सत्याग्रहको जिम्मेवारी नयाँ पुस्ताका तिग्रेहरूले पनि लिनुपर्छ। परिवर्तन चाहिएको हो भने सधैँभरि एउटा बुढो डाक्टरको भुइँ चढेर हुँदैन। चिकित्सा क्षेत्र बाहेकका मागहरू अब नयाँ पुस्ताले सम्हाल्नुपर्छ। बा बुढा भयो भने छोराछोरीले काँध दिनुपर्छ, त्यो पनि थलिएर वृद्ध बा मर्नु अघि। कतिलाई लागेको छ कि कति अनसन बस्या होलान् यी बुढा? यो प्रश्न मनमा हुनेले सुन्नुहोला। सरकारले 18 पटकसम्म सम्झौता गरेर हरेक पटक छल गरेकाले 19औं पटकसम्म अनसन बस्नु परेको हो। यो उहाँको व्यवसाय होइन, रहर होइन। जुन दिन उनको माग राज्यले पुरा गर्नेछ त्यसको केही वर्षपछि नयाँ पुस्ताले डाक्टर केसीलाई धन्यवाद दिनेछन्। थाहा छैन त्यति बेला तपाईँको धन्यवाद सुन्न डाक्टर केसी जीवित रहलान् नरहलान्। त्यसैले आफ्नो जीवनको परवाह नगरी हाम्रो र हाम्रा सन्ततिको जीवनका लागि लडिरहेका डाक्टर केसीलाई समयमै धन्यवाद दिउँ। धन्यवाद डाक्टर साहब। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ विविध विषयमा आजको कार्यक्रममा कुराकानी गर्न गइरहेका छौँ। दिनभर वीर अस्पतालमा भएको एक घटनालाई लिएर विभिन्न टीका टिप्पणीहरू भए, त्यसको वास्तविकता जान्ने कोसिस आजको कार्यक्रममा हामी गर्नेछौँ। एक व्यक्तिको मृत्युलाई परिवारले शङ्कास्पद रूपमा हेरेको छ र त्यो हत्या भएको आशंका र आरोप परिवारले लगाएको छ र त्यसलाई लिएर जो व्यक्ति जेलमा थिए र त्यसपछि अस्पताल ल्याइएका थिए, अस्पताल आउनु अगाडि नै मृत्यु भएको अथवा अस्पतालले मृत उहाँलाई घोषणा गरेर परिवारलाई जानकारी गराएको समेत जानकारी गराएको विषयलाई लिएर विभिन्न टीका टिप्पणीहरू भइरहँदा आज हामी जुन जेलबाट उनी ल्याइएका थिए त्यस जेलका जेलरसँग पनि कुराकानी गर्नेछौँ र वीर अस्पताल सम्बद्ध अधिकारीसँग समेत कुराकानी गरी यस घटनाको वास्तविकता जानकारी दिने कोसिस आजको कार्यक्रममा गर्नेछौँ। विभिन्न सामाजिक सञ्जालहरूमा विभिन्न खाले प्रतिक्रियाहरू यस घटनालाई लिएर आइरहेको सन्दर्भमा एक रिपोर्ट प्रसारण गरी सम्बन्धित दुवै निकायसँगको कुराकानी राखी यसको यथार्थ आम दर्शक महानुभावहरूलाई जानकारी दिने प्रयत्न हाम्रो कार्यक्रममा हुनेछ। यस कार्यक्रममा लगाइएका आरोपहरू परिवारका तर्फबाट लगाइएका आरोपहरू हुनेछन् र परिवारको भनाइलाई हामीले जस्ताको तस्तै कार्यक्रममा राखेका छौँ र सम्बन्धित निकायबाट त्यसको जानकारी लिने कोसिस आजको कार्यक्रममा गर्नेछौँ। यो लगायत अन्य विभिन्न विषय हाम्रो कार्यक्रममा समावेश भएका छन्। एउटा दुर्घटनाको विषयको रिपोर्ट पनि छ जहाँ 6 जना एउटै परिवारका 6 जनाको ज्यान गएको थियो, तर त्यस दुर्घटनामा संलग्न ट्रक र एम्बुलेन्सका मालिकहरूलाई अदालतले पक्राउ गर्न प्रहरीलाई आदेश दिएको त छ, तर 10 महिनासम्म नभेटिएको र केही नभएको कारणले गर्दा परिवारको विचल्ली भएको छ। यस विषयलाई लिएर पनि आजको कार्यक्रममा विशेष रिपोर्ट प्रस्तुत गर्न लागिरहेका छौँ। श्रमसँग सम्बन्धित विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको धेरै हामीलाई टेलिफोन कल भिडियो मेसेजहरू आइरहेको छ र आज हामीले श्रम मन्त्रीज्यूसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। समयको तारतम्य मिल्न सकेको छैन, उहाँको व्यस्तता स्वाभाविक व्यस्तताका कारणले। यदि आज केही बेर कार्यक्रमको दौरानमा श्रम मन्त्रीज्यू आउने हुनुभयो, उहाँको व्यस्तताका बावजुद पनि समय व्यवस्थापन गर्न सक्नुभयो भने मात्रै त्यो विषयको रिपोर्ट आज प्रसारण गर्छौँ, नत्र त्यसलाई अर्को कार्यक्रममा अथवा जतिखेर श्रम मन्त्रीज्यूको समय मिल्छ त्यतिखेरका लागि हामी थाती राख्नेछौँ। किनभने गम्भीर विषय छ। यस अगाडि हामीले यस विषयको उठान गरेका थियौँ र यसै कार्यक्रममा श्रम मन्त्रीज्यूले धेरै बाचा गर्नुभएको छ। ती बाचाहरू कहाँ पुगे, के भए, त्यसको बारेमा आम दर्शक महानुभावहरूलाई जानकारी दिन अत्यन्त जरुरी छ। त्यसकारणले हामी यस बारेमा आजको कार्यक्रममा कोसिस गर्छौँ, नभए अर्को कार्यक्रमका लागि थाती राख्नेछौँ। लगायतका थुप्रै रिपोर्टहरू आजको कार्यक्रममा छन्। सबभन्दा पहिला गाली र ताली। यसअघि हामीले राखेको विषय थियो सरकारले पुनः एकपटक मन्त्रीहरू फेरबदल गर्दैछ भन्ने सुनिन्छ। मन्त्रीहरू फेरिए केही होला कि भन्नेले तालीमा र कोही फेरिएर केही हुनेवाला छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसमध्ये मन्त्रीहरू फेरिए केही होला कि भन्दै 13.43% अर्थात् 1203 जनाले तालीमा भोट गर्नुभएको छ भने कोही फेरिएर केही हुनेवाला छैन भन्दै
86.54% अर्थात् 7,735 जनाले गालीमा भोट गर्नुभएको छ। हामीलाई भोट गर्नेहरूमध्ये धेरैलाई विश्वास छ कि कोही फेरिएर केही हुनेवाला छैन। अब ताली र गालीका लागि आजको कार्यक्रममा हामीले तयार पारेको आजको विषय यस प्रकार रहेको छ। डाक्टर गोविन्द केसीको सत्याग्रहमा तपाईँको समर्थन छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। अत्यन्त सरल प्रश्न आजको कार्यक्रममा राखेका छौँ हामीले र भोट गर्नका लागि हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा जानुहोला, होम पेजमा रहेको गाली वा तालीमा क्लिक गर्नुहोला र आफ्नो अमूल्य मत राखी यस विषयमा आम सर्वसाधारणको धारणा के रहेछ भन्ने कुरा जानकारी दिन मद्दत गर्नुहोला न। भोटिङ सुरु हुन्छ अब। केही अपडेट। गत 24 घण्टामा देशभर 200 कोरोना संक्रमितको मृत्यु भएको, माफ गर्नुहोला, 24 घण्टामा 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै देशभर कुल मृतकको संख्या 429 पुगेको छ। यो मृत्युदर संक्रमित हुनेहरूबाट 0.64% हो। यस्तै 24 घण्टामा मुलुकमा थप 1356 जनामा कोरोना भाइरस पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 66,632 पुगेको छ। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 647 संक्रमित फेला परेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 17,909 पुगेको छ। यसमध्ये काठमाडौँमा 14,661, ललितपुरमा 1,682 जना र भक्तपुरमा 1,596 जना संक्रमित छन्। पछिल्लो 24 घण्टामा देशभर 823 जना निको भई घर फर्किएका छन्। यो सँगै डिस्चार्ज हुनेहरूको कुल संख्या 48,061 पुगेको छ। निको हुनेको यो प्रतिशत कुल 72% हो। त्यस्तै देशभर सक्रिय संक्रमितको संख्या 18,142 रहेको छ। त्यसै गरी क्वारेन्टाइनमा रहनेको संख्या 7,171 रहेको छ भने होम आइसोलेसनमा रहनेको संख्या 8,949 रहेको छ। त्यस्तै संस्थागत आइसोलेसनमा 9,493 जना छन्। पछिल्लो 24 घण्टामा देशभर 11,154 जनाको PCR परीक्षण हुँदा हालसम्म कुल 9,34,977 जनाको PCR परीक्षण भएको छ। अब आजको प्रमुख विषय। अहिले कोरोना संक्रमितको निधन भयो भने नेपाली सेनाको टोली तथा विशेष सुरक्षाका साथ अन्त्येष्टि गर्नुपर्ने प्रोटोकल बनाइएको छ। मृतकलाई अन्तिम पटक भेट्ने मौका समेत परिवारका सदस्यले पाइरहेका छैनन्। कोरोना संक्रमण भएर अस्पताल पुगेका व्यक्ति उपचार हुन सकेन भने निकै हृदय विदारक अवस्थामा अन्त्येष्टि गरिन्छ। यही क्रममा मङ्गलबार वीर अस्पतालमा यस्तै दृश्य देखियो। केन्द्रीय कारागार सुन्दारामा सजाय काटिरहेका भैरहवाका रामलखन जयसवाललाई केही दिन अघि श्वास प्रश्वासमा समस्या देखिएको भन्दै वीर अस्पताल लगिएको रहेछ। त्यसपछि उनको आफन्तलाई भैरहवाबाट उनको कोरोनाका कारण निधन भएको भन्दै काठमाडौँ बोलाइयो, तर 4 दिनसम्म पनि रिपोर्ट भने दिइएन। पछि मृतककी छोरीले अस्पतालभित्रै छिरेर शव हेर्दा शव क्षतविक्षत अवस्थामा भेटिएको छ। सामान्य तरिकाले हेर्दा शव शङ्कास्पद देखिन्छ, यो परिवारको आरोप पनि छ। त्यसैले पनि परिवारले हत्याको आशंका समेत गरिरहेको छ। यसै विषयलाई लिएर हामीले एक विशेष रिपोर्ट तयार पारेका छौँ। यसको सत्य तथ्य जान्ने कोसिस पनि गरेका छौँ र सम्बद्ध निकायसँग कुराकानी समेत गर्नेछौँ। तर त्योभन्दा पहिला यो रिपोर्ट हेर्नुहोस्। गत शनिबार राति 3 बजे भैरवहाकी रागिनी जयसवाललाई काठमाडौँबाट फोन गयो। फोनमा विगत 8 वर्षदेखि केन्द्रीय कारागार सुन्दारामा सजाय भोगिरहेका उनका बाबु रामलखन जयसवालको निधन भएको र जतिसक्दो चाँडो वीर अस्पताल आउन भनियो। निधनको कारण सोद्धा श्वास प्रश्वासमा समस्या आएपछि मृत्यु भएको भन्दै जतिसक्दो चाँडो वीर अस्पताल आउन भनियो। बुबाको मृत्यु भएको खबर पाएपछि रागिनी लगायत परिवारका सदस्यहरू रातारात गाडी रिजर्भ गरेर काठमाडौँ आए। काठमाडौँ आएर बाबुको बारेमा बुझ्न खोज्दा PCR परीक्षण नगरी हेर्न छुन नमिल्ने र 24 घण्टामा परीक्षण रिपोर्ट आउने बताइयो। तर 4 दिन बित्दा पनि कोरोना परीक्षण रिपोर्ट आएन। 24 घण्टामा आउँछ भनेको कोरोना परीक्षणको रिपोर्ट 4 दिनसम्म पनि नआएपछि उनीहरूले बाहिरै केही हल्लाखल्ला गर्न थाले। त्यसको केही क्षणमा उनका बाबुको PCR रिपोर्ट पोजिटिभ आएको बताइयो। टेस्टको रिपोर्ट कहिलेसम्म आउँछ भन्दा 24 घण्टामा आउँछ भन्यो। आज चौथो दिन भइसक्यो, आजसम्म हामीले टेस्टको रिपोर्ट पाएको छैनौँ। हामी यहाँ काठमाडौँमा आएर न कोही चिनेछ न कोही जानेछ। हामी
चासबास कपास खानालाई पनि हामी गाह्रो भएर यो कोरोनाको समयमा केही नखुलेको छ। हामी बाहिर यसरी छटपट्टिँदै बसेपछि आज हल्ला गऱ्यौँ हाम्रो बुवाको छिटोभन्दा छिटो अहिलेसम्म त लास पुगिसक्छ, छिटो पाउनु पर्यो, हामीलाई बडी पाउनु पर्यो, हामी अन्तिम संस्कार गरेर होइन छिटोभन्दा छिटो हामी यहाँबाट बुवालाई राम्रोसँग बिदाई गर्न खोजेछौँ भन्दा के भन्यो, अब त्यस्तो हल्ला गर्न लागेपछि तपाईँको बुवालाई कोरोना पोजिटिभ देखियो भन्यो। रिपोर्ट पनि दिएको छैन कोरोना पोजिटिभ छ भनेर हामीलाई त्यसै भन्थ्यो। त्यसपछि उनीहरूलाई केही शङ्का लाग्यो। मृतक रामलखन जयसवालकी छोरीहरूले कोरोना लाग्छ तर बाबुको मुख नहेरी अन्तिम संस्कार गर्न दिँदैनौ भन्ने अडान राखेर जबरजस्ती शव राखिएको ठाउँमा गएर हेर्दा रामलखनको शव छेद अवस्थामा थियो। मुख पनि हेर्न पाउनुहुन्न, हामीलाई देखाउन मिल्दैन, हामीलाई केही गर्न मिल्दैन, हामीलाई देखाउन मिल्दैन भन्यो। अनि मैले यस्तो छ मेरो बुवा हो, अब मलाई कोरोना लाग्छ मलाई मतलब छैन, तर म मेरो बुवाको मुख हेरेरै जान्छु। यहाँसम्म आएपछि म मेरो बुवाको मुख हेरेर जान्छु। भित्र कोठामा यसरी सुताएको अनि झ्याल खोलेर हामीले डन्डाले कपडा हटाइदियौँ, पुरै कपडा मुख ढाकेको थियो। अनि कपडा हटाएपछि बुवाको यहाँ रगतै टाउकोभरि रगत छ, आँखाबाट रगत निस्केछ, आँखा पनि झिकेछ कि खै के गरेछ, यहाँ जिउभरि फोका छ, टाउको फुटेछ, ब्लड आइरहेछ, आँखा झिकिसके जस्तो छ। त्यसपछि यहाँ पुरै यो मुख यस्तो फुलिसकेछ, खुन ब्लिडिङ अझै पनि भइरहेछ र यहाँ पुरै जलिसकेछ। यो घाँटी यत्रो फुलेछ, घाँटी च्यापे जस्तो छ, यत्रो फुलेछ घाँटी, यस्तो अवस्था छ। मैले जबरजस्ती आज म बिहान के गरेँ, कसैलाई मेरो बुवा हो भनेर नबताइकन सुट्ट भित्र छिरेर झ्याल खोलेर एउटा मर्करी लिएर मैले जबरजस्ती बुवाको त्यो लुङ्गी हटाएको मुखबाट। अहिले उहाँ यस्तो हेर्न तिनीहरूले नदिने भनेर षड्यन्त्र पहिल्यैबाट हेर्न नदिने, यसरी पोजिटिभ देखाइदिने र लगेर जलाइदिने भनेर तिनीहरूको सोच एउटा थियो। मृतककी छोरी रश्मिले कसैले थाहा नपाउने गरी पछि गएर शवको भिडियो खिचेकी थिइन्। उक्त भिडियोमा मृतकको टाउकोमा गम्भीर चोट लागेको देखिन्छ। घाँटीमा मास्क लगाएर राखिएको थियो। मास्क निकालेर हेर्दा घाँटीमा पनि गम्भीर चोट देखिन्छ। त्यस्तै शरीरभरि अन्य चोटहरू पनि देखिएका छन्। यो हेर्नुहोस्। दाइ मास्क खोलिदिनु न, मास्क खोलिदिनु न प्लिज। ल म आफै खोल्छु। कोरोना होइन, यो कोरोना होइन, म मास्क हटाउँछु। मास्क सडिसकेछन्, यो सडाको मुखबाट अहिले पनि खुन आइरहेछ। ए पापीहरू, यसरी किन मारेको मेरो बुवालाई? अस्पतालले कोरोना परीक्षणको रिपोर्ट पोजिटिभ आयो भने पनि हालसम्म परिवारलाई उक्त रिपोर्ट दिइएको छैन। 4 दिनसम्म कोरोना रिपोर्ट नआउनु, हल्ला खल्ला गरेपछि मात्र रिपोर्ट आयो भन्नु, कोरोनाले मृत्यु भएको भनिएको सब छेदविच्छेद अवस्थामा भेटिनु र कसैलाई पनि हेर्न नदिइकन दाह संस्कार गर्न खोजिनुको पछाडि ठुलो राज रहेको परिवारको आशंका छ। परिवार यसलाई हत्या भन्दैका छन् र हत्या लुकाउन कोरोनाको बहाना बनाइएको आरोप परिवारले लगाइरहेको छ। जुन हिसाबले एउटा लासको स्थिति छ, एउटा कोरोनाको स्थिति, कोरोनाले मरेको मान्छे र एउटा यस्तो स्थिति कसैले पनि इमेजिन गर्न सक्दैन। बुवालाई यिनीहरूले धेरै चोटपटक दिएर मारेछन् र यदि कोरोनाको पेसेन्ट त्यसरी मर्छ भने अरू पनि कोरोनाको पेसेन्ट छ, देखाउनुहोस् त्यो मान्छे त्यस्तै मरेछ भनेर। यता केन्द्रीय कारागार सुन्दराका जेलर लक्ष्मीप्रसाद बास्कोटाले भने कारागारमा कुनै त्यस्तो घटना नै नभएको बताउँछन्। कारागार आउनुदेखि नै दीर्घरोगी उनीमा स्वास्थ्य समस्या आएपछि अस्पताल लगिएको र आवश्यक परे सीसीटीभी फुटेज समेत देखाउने बताउँछन्। बिरामी थिएन शरीरमा चाहिँ दीर्घरोगी नै हुने नि। हजुर। अनि बिरामीको उपचारमा बेला बेला पनि हामीले उपचार विभिन्न हस्पिटलमा गराइराखेका थियौँ उनीको। हजुर। अनि यो पटक चाहिँ एक्कासी बेला श्वास प्रश्वासमा समस्या भयो। हजुर। भनिसकेपछि तुरन्त त्यहाँभित्रबाट चाहिँ हामीले 9:45 अस्पताल लग्यौँ सर। अनि यो यहाँ पनि अलिक समस्या हुन्छ, यसलाई चाहिँ बिरमा लानुपर्छ भन्नुभयो। फेरि त्यहाँबाट हाम्रो सुरक्षाकर्मीले बिरमा लिएर गए। बिरमा लगेको केही समयपछि उहाँको डेथ भयो। हामी फुटेज देखाउन हाम्रो समस्या भोलि छानबिन समिति आउँछ होइन, छानबिन समिति आइसकेपछि अधिकारीले चाहिँ फेरि कारागारभित्र फुटेज देखाउने कुरो हुँदैन। त्यहाँ हाम्रो नाइके भाइहरूको पनि अनुहार आउला, कोही बेला मानव अधिकारको हुन्छ। अधिकार प्राप्त अधिकारीलाई हामी फुटेज मजाले देखाउँछौँ। उहाँहरूले आनन्द र पीडितलाई पनि मैले फुटेज हेरेर आउनुहोस् भनेको छु। सबको भिडियो खिचेको आरोपमा प्रहरीले कुटपिट गर्दा मृतककी छोरी रश्मि जयसवालको हात भाँचिएको छ। रामलखन जयसवाल भैरवाका पूर्व जनप्रतिनिधि पनि हुन्। उनी 8 वर्ष पहिले हत्या कसुरमा कारागार चलाउनु भएका थिए। उनको मृत्युमा परिवारले भने जस्तै शङ्का गर्ने थुप्रै ठाउँहरू छन्। दर्शक महानुभावहरू,
हामीले प्रस्तुत गरेको यो रिपोर्टमा परिवारले लगाएका आरोपहरूलाई प्रस्तुत गरेका छौँ र यसलाई लिएर दिनभर चर्चा परिचर्चा चलिरहेको परिप्रेक्ष्यमा यसको वास्तविकता जान्ने कोसिस स्वरूप हामीले यस विषयमा अस्पताल के भएको छ, अस्पतालले के भन्दछ भन्ने कुरा जानकारी लिने विचार गरेका छौँ र हामीले वीर अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरीलाई टेलिफोनमा सम्पर्क समेत गरेका छौँ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद। डाक्टर साहब, दिनभरि यस घटनालाई लिएर चर्चा परिचर्चा चल्यो। अस्पतालको विज्ञप्ति, म स्टुडियो छिर्नुभन्दा अगाडि मैले अस्पतालको विज्ञप्ति पनि हेरेँ, त्यहाँ चाहिँ धेरै कुरा स्पष्ट पनि पारिएको छ र अस्पतालको विज्ञप्ति अनुसार चाहिँ यो सबगृहमा यो जुन तरिकाले राख्नुपर्ने हो त्यो नराखेको कारणले 3-4 दिन राखेका कारणले त्यो सडेको अथवा गलेको त्यस्तो देखिएको हो, अरू केही पनि होइन भन्ने कुरा आइरहेको छ। यसको समग्र घटनाक्रम अलिकति बताइदिनुहोस् न। हुन त विज्ञप्तिमा छ, तैपनि धेरै दर्शकहरूले हेरिरहनु भएको छ, जान्न चाहनु भएको छ। यसबारे पहिला डाक्टर साहबको भनाइ सुन्छु म, त्यसपछि केही प्रश्नहरू, केही जिज्ञासाहरू राख्न चाहन्छु डाक्टर साहब। हजुर, अब मिडियामा जुन आइरहेको छ यो कुराहरू त वास्तवमा के भनेदेखि अब वीर अस्पतालमा उपचार गर्ने सिलसिलामा शनिबार राति 10:30 बजेदेखि 11 बिचमा चाहिँ ल्याएको थियो भन्ने कुरा चाहिँ छ होइन। र त्यहाँ ड्युटी डाक्टरले त्यो बिरामीलाई हेर्दाखेरि उसको चाहिँ नि साइन्स अफ लाइफ भनौँ न, जस्तो हामीले भाइटल्स भन्छौँ, ब्लड प्रेसर, टेम्परेचर, रेस्पिरेसन होइन, पल्स, यिनीहरू चाहिँ केही पनि थिएन र अब नभएपछि र अरू लक्षणहरू पनि केही देखिएन, जीवितको लक्षणहरू देखिएन र उहाँले चाहिँ त्यहाँ डक्टरको ड्युटी डक्टरले यो चाहिँ मृत्यु भइसकेको, डेड भएको भनेर चाहिँ त्यहाँ घोषणा गर्नुभएको छ र शनिबार नै गरेर शनिबार राति कुरा। हजुर, अनि डेथ डिक्लेरेसन गरिसकेपछि अब त्यहाँ सुरक्षाकर्मीहरूले अब यो मृत्यु भइसक्यो, अब उसको पोस्टमार्टम पनि गराउनु पर्ने हुनसक्छ, त्यसले गर्दाखेरि यसको चाहिँ PCR जाँच गराइदिनुहोस् भन्ने कुराहरू उहाँको आएको हुनाले त्यहाँ डाक्टर साहबले चाहिँ अब हाम्रो ल्याबको साथीलाई बोलाएर उहाँको चाहिँ स्वाब लिएर अनि त्यसको चाहिँ राति अब जाँच हुने त कुरा भएन। एउटा कुरा डाक्टर साहब, अब यो मलाई एकैछिन मलाई होइन म भन्छु, मैले यसमा सानो क्रस क्वेसन आयो, डाक्टर साहब कन्टिन्यू गर्नु होला। जस्तो केही दिन अगाडिको प्रेस मिटमा, प्रेस ब्रिफिङमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले मृत्यु भइसकेका मानिसको कोरोना टेस्ट नगर्नु भनेर भन्नुभएको त थियो नि होइन र त्यसको जानकारी त्यो कुरा मन्त्रालयबाट त्यो प्रेस ब्रिफिङमा आएको छ। तर के भयो भने अब यो पोस्टमार्टम गर्नुपर्ने हुनाले अब जस्तो केही समय अगाडिको पनि एउटा चाहिँ घटना के भयो भने पोस्टमार्टम गर्न जाँदाखेरि यसको PCR टेस्ट भएको छैन, त्यसले चाहिँ पोस्टमार्टम चाहिँ हुँदैन भन्ने यस्तो कुरा बुझिएको हुनाले डाक्टरको भने है, मैले ड्युटी डाक्टर हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि उहाँलाई के रिक्वेस्ट गरियो भने यसको चाहिँ PCR गराइदिनु। उहाँ विगत केही समयदेखि बिरामी पनि हुनुहुन्थ्यो, त्यो हिसाबले चाहिँ अब यो गराइदिनु नै राम्रो हुन्छ भनेर एउटा स्वाब चाहिँ लिएर प्रिजर्भ गरेर राखियो। राति नै त्यही बेला PCR टेस्ट गर्ने चाहिँ सम्भावना भएन, किनभने त्यो बेला हुँदैन, ड्युटीको त्यहाँ ल्याबमा चाहिँ कर्मचारी हुँदैनन्। अब 9 बजीदेखि मात्रै चाहिँ ड्युटीमा आउँछ कर्मचारीहरू, त्यसैले भोलिपल्ट हुन्छ, तारगतै हुन्छ भनेर चाहिँ त्यसरी त्यो स्याम्पल चाहिँ प्रिजर्भ गरियो र भोलिपल्ट तारगतै चाहिँ प्रोसेस गरियो र त्यसको रिपोर्ट 5 गते बेलुकातिर आएको र त्यो आउँदाखेरि रिपोर्ट चाहिँ पोजिटिभ आयो। आइतबार भोलिपल्ट आइतबार 5 बजीतिर आयो। आइतबार होइन, हिजो सोमबार आयो। आइतबार प्रोसेस भएको हो, सोमबार आयो, प्रोसेस भएको हो आइतबार, किनभने एकै दिनमा रिपोर्ट नआउनु पनि सक्छ कसै। हिजो साँझ 5 बजे आयो रिपोर्ट। हजुर, साँझ 5 बजे आयो। हजुर, अनि त्यो आइसकेपछि अब डेड बडी त 3 गतेदेखि नै छ, 3 गते रातदेखि नै त्यहाँ छ त्यो सबगृहमा होइन। अब 3 गतेदेखि अब आज 6 गतेसम्म अब कुराकानी गर्दा गर्दै टेलिफोन सम्पर्क टुटेको छ। म फेरि डाक्टर साहबलाई जोड्नको लागि अनुरोध गर्न चाहन्छु। दर्शक महानुभावहरू, यो विषयलाई लिएर धेरै प्रश्नहरू छन्, जिज्ञासाहरू छन्, आम मानिसका आफ्ना जिज्ञासाहरू छन् र विभिन्न सञ्चार माध्यमहरूले, सामाजिक सञ्जालहरूले आफ्ना ढङ्गले यसका समाचार र विश्लेषणहरू आइरहेको परिप्रेक्ष्यमा यसलाई स्पष्ट पार्नु अत्यन्त धेरै जरुरी छ। कहिलेकाहीँ प्रारम्भिक रूपमा आएका सूचनाहरूलाई
अत्यन्त फिल्टर गरेर भनौँ न अत्यन्त ध्यानपूर्वक सुन्नु र ग्रहण गर्नु अत्यन्त जरुरी हुन्छ। त्यसकारणले सबैजनाले अपराध अथवा यस्ता मृत्यु अथवा अन्य विभिन्न घटनाहरूमा अलिकति संवेदनशीलता सञ्चार जगतका सबैले राख्नु अत्यन्त जरुरी हुन्छ, चाहे ती सामाजिक सञ्जाल प्रयोगकर्ता हुन्, चाहे न्यू मिडियाका विभिन्न प्लेटफर्महरू मार्फत कार्यक्रमहरू निर्माण गर्ने सञ्चारकर्मीहरू नै किन नहुन् अथवा मेन स्ट्रिम मिडियाका सञ्चारकर्मी नै किन नहुन्। यस्ता संवेदनशील विषयहरूलाई संवेदनशील तरिकाबाट प्रस्तुत गर्नुपर्ने हुन्छ, जसले गर्दा घटनाको वास्तविकता तोडमोड नहोस् भन्ने कुरामा अत्यन्त संवेदनशील हुनुपर्छ भन्ने हामीले विभिन्न घटनाक्रमहरूबाट महसुस गरेका छौँ, सिक्दै आएका छौँ र बुझ्दै आएका छौँ। त्यसकारणले म यो कुराकानी क्रमलाई अझै अगाडि बढाउँछु। डाक्टर साहब मलाई सुन्नु भएको छ? हेलो हजुर डाक्टर साहब अघि लाइन काटियो। हजुर डाक्टर साहब अगाडि बढ्नु होला अघि। हजुर त्यही त अब त्यो के अरे सब चाहिँ अब त्यही अझै 3 गतेदेखि नै त्यो सबग्रेमा राखिएको छ, अझै त्यही छ। र डिकम्पोजिसन प्रोसेसले गर्दाखेरि त्यहाँ चाहिँ जति बडीमा जुन साइन्सहरू देखिएको छ, त्यो पिस्टर आएको छ, ब्ल्याकिङ इफेक्ट देखिएको छ, अनि मुखबाट नाकबाट चाहिँ ब्लड मिक्स डिस्चार्ज जुन आइरहेको छ, त्यो जम्मै यो के डिकम्पोजिसनको प्रोसेसले गर्दाखेरि हो। र यो किन अलिकति बढी देखेको छ भन्दाखेरि यो अहिले चाहिँ त्यसमा हट भनौँ न अब के अरे गर्मीको मौसम छ र लामो समयसम्म चाहिँ के अरे लासलाई एउटा चाहिँ बन्द कोठामा राखियो भने डिकम्पोजिसन अलिक फास्ट हुन्छ, जसले गर्दाखेरि यो सबै देखिएको हो। र सुरुमा पनि के भयो भने जुन बेलामा बिरामी भनौँ न भनेर चाहिँ इमर्जेन्सीमा ल्याइएको थियो, त्यो बेलामा डाक्टर साहबले जाँच गरेर हेर्दाखेरि त्यहाँ कुनै किसिमको चाहिँ चोटपट लागेको देखिएको छैन होइन। सिम्पली उहाँले के छ भने यसो हेरेर सबै साइन्स भनौँ न लाइफ नभएको हुनाले त्यो ग्यास डिक्लेयर गरेको हो, र कुनै चोटपट त्यहाँ मेन्सन गरिएको छैन। र त्यसपछि पिसिआर टेस्ट के अरे स्याम्पल लिएर त्यो डेड बडीलाई चाहिँ त्यो लासरमा राखेको हो, यही हो। अब मेरा केही प्रश्नहरू जुन चोटपट लागेको आँखाको भन्ने कुरा चाहिँ त्यो सम्भावना पनि ठिक छ, आम मानिसका प्रश्नहरू छन्, म ती प्रश्नहरूको प्रतिनिधित्व गर्छु। डाक्टर साहब लास चाहिँ त्यो लासरमा राखिसकेपछि त्यसको चाबी सेक्युरिटीसँग हुन्छ, त्यहाँ हाम्रो सेक्युरिटी हस्पिटलको सेक्युरिटी हुन्छ भने त्यहाँ चाहिँ अब हस्पिटलमा चाहिँ ड्युटीमा खटेका प्रहरी जवानहरू पनि त्यहाँ हुन्छन्, त्यसैले सेक्युरिटी टाइट नै हुन्छ। त्यसैले मलाई त्यहाँ चाहिँ भित्र पसेर कसैले खोलेर त्यहाँ चाहिँ केही गर्ला जस्तो मलाई त्यो सम्भावना मैले देख्दिनँ। र आज पनि मैले त्यहाँ एउटा टिम मैले पठाएको थिएँ, हाम्रो चाहिँ एउटा डक्टर मेडिकल अफिसर सेक्युरिटीको मान्छे र इभन स्वयं अब के अरे मृतकको आफन्तलाई पनि त्यहाँ हेर्नलाई पठाइएको थियो। त्यसमा चाहिँ त्यो मेडिकल अफिसरले मलाई के रिपोर्ट दिनुभएको छ भने बडीहरू चाहिँ डिकम्पोज हुने स्थितिमा छ, ब्लिस्टर छ, सिक्रेसनहरू पाइरहेको छ होइन, ब्लड भएको डिस्चार्जहरू निस्किरहेको छ। अब त्यो सबै साइन्स अफ डिकम्पोजिसन हो। र त्यहाँ अभियस कुनै सिरियस इन्जुरी सिभियर इन्जुरीहरू चाहिँ देखिएको छैन। हजुर ठिक छ, मेरो केही जिज्ञासा ठिक छ डाक्टर साहब, यो लगभग यो बुझियो। केही जिज्ञासाहरू छन्, आम मानिसहरूका जिज्ञासाहरू छन् जसलाई शान्त पार्न अत्यन्त जरुरी हुन्छ, जसको जवाफ अत्यन्त जरुरी हुन्छ। जस्तो सबगृह भन्ने बित्तिकै त्यसको एउटा मापदण्ड छ, सब आइसकेपछि त्यसलाई जहाँ राखिन्छ त्यो कस्तो हुनुपर्दछ, कुन अवस्थाको हुनुपर्दछ, विशेष गरेर फ्रोजन हुनुपर्छ भनौँ न, त्यो चाहिँ एउटा त्यसलाई अब मेडिकल टर्म्समा तपाईँहरूको टर्म्समा त्यसलाई के भन्छन् मैले त्यो शब्द जानिनँ, तर जस्तो हुनुपर्दथ्यो त्यत्तिकै यो अब सब हो भन्ने थाहा पाइसकेपछि सब गृहको मापदण्ड जुन छ त्यो मापदण्ड यो कोरोना संक्रमित हुनुभन्दा अगाडि अथवा कोरोनाका बिरामीहरूका लागि, कोरोनाबाट मृत्यु भएकाहरूका लागि अलग अथवा नभएकाहरू आइडेन्टिफाई हुनुभन्दा अगाडिको लागि अलग छ कि, अथवा त्यहाँ जति पनि मानिसहरूको मृत्यु हुन्छ त्यसपछि यसै गरी त्यस्तो सबगृह जहाँ चाहिँ भनौँ न चिसोको हुनुपर्ने छ, त्यो लास अथवा सब नकुइयोस् अथवा यो केही नहोस् भन्नका लागि जुन व्यवस्था गरिनुपर्छ त्यस्तो व्यवस्था हुनुपर्ने हो कि होइन, त्यो व्यवस्था त्यहाँ नभएको कि भएको व्यवस्था बिग्रिएको कि उहाँलाई अलग्गै राखिएको कि के हो? यहाँले सही कुरा उठाउनु भयो। वास्तवमा सब चाहिँ व्यवस्थापन गर्नलाई राख्नको लागि अब 2 दिन 4 दिन 1 हप्ता पनि राख्नुपर्ने स्थिति हुनसक्छ, तर त्यस्तो किसिमको व्यवस्था चाहिँ हामी चाहिँ गर्न सकेका छैनौँ, किनभने हामी कहाँ स्थानको अभाव पनि छ र त्यो कोठा पनि जुन छ त्यो चाहिँ सबलाई राख्नु केही समयलाई राख्नलाई मात्रै हो, किनभने बिरामीहरू चाहिँ अब उपचार गर्ने क्रममा मृत्यु हुन्छ र त्यस्ता बिरामीलाई भनौँ न हिजोको दिनसम्ममा जब यो कोभिडको प्रकोप थिएन त्यो बेलासम्ममा हामीलाई त्यस्तो समस्या भएको थिएन। अन्य डाक्टर साहब एकैछिन एक स्टेप बाइ स्टेप आउँ है डाक्टर साहब, त्यो व्यवस्था मिलाएका हो डाक्टर साहब, स्टेप बाइ स्टेप। लामो समयसम्म राख्नको लागि चाहिँ त्यो व्यवस्था वास्तवमा त्यो सबगृह त्यो व्यवस्थित सबगृह होइन र लामो समय राख्नु पर्छ। मतलब वीर अस्पतालमा यो सुविधा नै छैन, सबगृह जुन व्यवस्थित सबगृहको गरेका छौँ अहिलेसम्म।
त्यसले गर्दाखेरि हामीले त्यहाँ लामो समय राख्ने होइन र त्यो आइडियल सेटअप चाहिँ छैन, त्यो म चाहिँ स्वीकार छु। कसैको पनि मतलब कोही पनि त्यहाँ बिरामी कसैको पनि मृत्यु हुँदाखेरि त्यहाँ राख्नु पर्यो भने कुनै पनि बिरामीका लागि त्यस्तो किसिमको सेटअप छैन जुन आइस बक्स भनिन्छ अथवा एउटा त्यो फ्रिज भनौँ न हामी सामान्य मान्छेले बुझ्दाखेरि। आइस बक्स त्यहाँ हामी कहाँ छैन। लामो समय राख्नु पर्यो भने त्यो चाहिँ हामीले उता समन्वय गरेर टिचिङ हस्पिटलै पठाउने गरेको छ हो र हामीले टेम्पोररी मात्रै त्यहाँ चाहिँ एउटा चाहिँ हामीले ट्रलीमा ढाकेर हैन लासलाई ढाकेर त्यहाँ राख्ने। र मेरो पोइन्ट चाहिँ यही हो डाक्टर साहब, जबकि यो विषय जुन एउटा यो सब भनौँ अथवा मृत्यु भइसकेको कुरा अस्पताललाई त्यतिखेर तत्काल थाहा भइसकेको छ, अझ त्यसमाथि पनि पिसिआर गरेको छ जसको रिपोर्ट आउन अझै अर्को दिन लाग्छ भनेपछि यो सामान्य समय त होइन, यो त अलि लामो समय राख्ने समय हो। त्यस्तो अवस्थामा व्यवस्थित सबगृहमा यो सब किन पठाइएन त? व्यवस्थित अब यस्तो सब पठाउनुभन्दा अगाडि त्यो पिसिआरको रिपोर्ट त आउनुपर्छ, त्यतिकै त अब पठाउने कुरा त भएन। पिसिआर त गर्दै नगर्नु भन्छ नि सरकारको मापदण्ड डाक्टर साहब। पिसिआर त ठिक छ तपाईँले आफ्नो सुरक्षाको लागि गर्नुभयो, चिकित्सकहरूलाई शङ्का लाग्यो आशंका लाग्यो केही भइहाल्छ कि भन्नुभयो होइन, त्यहाँ रिक्वेस्ट आयो सोसाइटीबाट रिक्वेस्ट आयो उसको चाहिँ यो डेड बडीको पिसिआर गरिदिनु, किनभने यो भोलि पोस्टमार्टम गर्नुपर्ने भयो भने पनि अब त्यहाँ चाहिँ खोज्छन् त्यो पिसिआरको रिपोर्ट, त्यसले गर्दाखेरि यो गरिदिनुपर्छ भन्ने रिक्वेस्ट आएको हुनाले त्यहाँ उपस्थित जुन डाक्टर साहब हुनुहुन्थ्यो उहाँले चाहिँ सब निकालेर त्यसको लागि परीक्षणको लागि चाहिँ त्यो सेभ गरेर राख्नु भएको थियो र भोलिपल्ट भन्नाले आइतबार 4 गते चाहिँ प्रोसेस गरेर 5 गते रिपोर्ट आएको हो। किनभने हामी कहाँ अब टाइम लाग्छ, किनभने अब मेसिन कस्तो कमजोर व्यवस्थापन त्यहाँ हेर्नुहोस् त तपाईँको उहाँको अटोमेटिक टाइपको अहिले मेसिन सञ्चालनमा आएको छैन, त्यो चाहिँ म्यानुअल गर्नुपर्ने हुनाले र स्याम्पलको सङ्ख्या धेरै भएको हुनाले अलिक टाइम लाग्छ। अनि अब रिपोर्ट आइसकेको मानिसलाई त्यसरी तपाईँहरूले खुला यसरी राखिदिनु भयो कि त्यहाँ कोही उहाँको आफन्त उहाँको छोरी त्यहाँ गएर हेरेर र कसैले हातले मास्क निकालेर हेर्न सक्ने अवस्था भनेपछि कस्तो कमजोर व्यवस्थापन डाक्टर साहब, कस्तो कमजोर व्यवस्थापन। हेर्नुहोस् त यो घटनाको अर्को पक्ष तपाईँले दिनुभएको त्यो इन्भेस्टिगेसनको पाटो होला, त्यो परिवारको आरोप हो, म त्यसको बलमा तपाईँहरूसँग कुराकानी गरिरहेको छैन, तर 3 दिनसम्म त्यहाँ सब छ, तपाईहरुले पोजिटिभ टेस्ट गर्न पठाउनु भएको छ जसको रिपोर्ट तुरुन्त आउनेवाला छैन भन्ने तपाईलाई थाहा छ, त्यसलाई व्यवस्थित सबगृहमा पनि तपाईहरुले पठाउनु भएको छैन, यतिकै राखिरहनु भएको छ। यसरी राखिरहनु भएको छ कि कोही पनि मानिस गएर त्यहाँ गएर एउटा सबको जसको पिसिआर रिपोर्ट पोजिटिभ आएको छ, जसलाई कोरोना पोजिटिभ छ, उहाँलाई खोल्न दिन सक्ने अवस्थाको व्यवस्थापन छ, जो कोही पनि त्यहाँ गएर जे पनि गर्न सक्ने अथवा नजिक जान सक्ने अवस्थासम्म राख्नु भएको छ। यो त एकदमै कमजोर व्यवस्थापन भएन डाक्टर साहब? यस्तो छ, अब के छ भने नि हामीले लास राख्ने मात्रै हो, त्यो लामो समय राख्ने वास्तवमा त्यो सबगृह होइन, मैले अघि पनि भने हैन। त्यो तपाईको लामो समय भने कति हो? हामीले त्यो रेफ्रिजरेटर सहित मतलब भनौँ न त्यो फ्रिज भएको चाहिँ जुन अब के बक्स हुन्छ हैन, त्यो नभएको अवस्था चाहिँ हो हैन। तर के छ भने जहाँसम्म अब त्यो हेर्ने कुरा छ, त्यो त अब के अरे मृतकको आफन्त त्यहाँ हेर्न सक्ने स्थिति त भइ नै हाल्छ हैन। तर अब डिकम्पोज भइसकेपछि त्यहाँ चाहिँ अलिकति हेर्नलाई गाह्रो पनि विषय हो। कसरी पाइन्छ? कोरोना पोजिटिभ भएको मान्छेलाई छुन त हुँदैन, परिवारले दाह संस्कार त गर्न नदिने भनेर चाहिँ मापदण्ड बनेर सेनाले चाहिँ जलाउँछ। अस्पताल प्रशासनले अब सिधै त्यहाँ, किनभने सिक्युरिटीले गर्ने कुरा हो, त्यो कसलाई हेर्न दिने नदिने भन्ने कुरा हैन। र मलाई पनि सोध्न आएको थियो, जस्तो आज मसँग सोध्न आएपछि मैले ठिकै छ सिक्युरिटी राखेर उहाँले चाहिँ हेर्न दिन्न भनेर चाहिँ 2 जना डाक्टर साहब मेरो भनाइ के भने नि यो सेफ्टी प्रोटोकलको कुरा गर्दा परिवारलाई हेर्न समेत अनुहार समेत हेर्न नदिकन पर लगेर आर्मीले त्यहाँ दाह संस्कार गर्नुपर्ने अवस्था छ भन्ने प्रोटोकल भएको सबलाई पोजिटिभ आइसक्दाखेरि तपाईँले हरेक मान्छेले देख्न जान छुन हेर्न सक्ने ठाउँमा लगेर राख्नुभयो भनेपछि यो सबै नाटक भएन र भने त? कि त किन हामीले त्यही भएर त त्यहाँ सेक्युरिटी राखेर अरूले त्यसलाई त्यहाँ दिनु हुँदैन? किन के सेक्युरिटी राख्नुभयो? मान्छेले गएर संक्रमित मान्छेको चाहिँ मास्क निकाल्नु भयो, के सेक्युरिटी छ तपाईहरुको? खै सेक्युरिटी? संक्रमित मान्छेको संक्रमित प्रमाणित भएको, शंका होइन प्रमाणित तपाईको चाहिँ पिसिआर पोजिटिभ आएको मान्छेको मास्क उहाँले चाहिँ म त्यसरी पनि निकाल्छु सरोस् भनेर चाहिँ तपाईले के अरे उहाँको अभिव्यक्ति सुनिहाल्नु भयो हैन। त्यो त तपाईहरुले रिपोर्ट दिनु भएन नि, रिपोर्ट त दिन सक्नुहुन्थ्यो नि, रिपोर्ट किन दिनु भएन त? पोजिटिभ उहाँहरुलाई परिवारलाई रिपोर्ट आइसकेपछि रिपोर्ट दिन के आपत्ति भयो? 5 गते रिपोर्ट त दिएकै छौं त, दियौं। अब त्यो हैन उहाँले चाहिँ रिपोर्ट पोजिटिभ आएको छ भनेर हामी जानकारी दिएको छौं हैन। जानकारी दिनुभयो, तर रिपोर्ट उहाँहरुले आशंका गर्नुभयो खोइ रिपोर्ट ल्याउनुस् भन्दाखेरि तपाईहरुले रिपोर्ट कहिले दिनुभयो? हैन प्रिन्टेड रिपोर्ट दिनलाई पनि त टाइम लाग्छ तुरुन्तै, किनभने
अहिले अब तुरुन्तैको तुरुन्तै यस्तो रिपोर्ट आउने बित्तिकै तुरुन्तै प्रिन्ट गरेर दिने भन्ने चाहिँ नि डिस्प्युटेड केसमा डिस्प्युट भएको केसमा फरक हुन्छ नि। अनलाइन रिपोर्टिङ हामीले गर्छौँ होइन हजुर, अनलाइनबाट कसैले पनि चाहिँ के अरे रसिदको नम्बर राखेर आइडी नम्बर राखेर चाहिँ प्रिन्ट गर्न सक्नुहुन्छ, त्यो व्यवस्था हामीले गरेका छौँ होइन। तर प्रत्यक्ष रूपमा प्रिन्ट लिनको लागि चाहिँ अलिकति पर्खिनै पर्ने हुन्छ। त अब उहाँले मागेपछि त हामीले उपलब्ध गराउँछौँ, नगराउने होइन। भनेको अब त्यहाँ चाहिँ कसैको पनि मृत्यु हुँदाखेरि सबगृह व्यवस्थित जुन सबगृह भनेर जुन सबगृह हुनुपर्ने हो त्यो सबगृहको सुविधा वीर अस्पतालमा छैन। केही घन्टाभन्दा बढी कति समय लाग्छ मलाई थाहा छैन, त्योभन्दा बढी त्यहाँ राख्न सकिँदैन, राखिँदैन होइन त? बढीमा 1 दिन 2 दिनभन्दा बढी चाहिँ राख्न चाहिँ सकिँदैन, किनभने त्यो डिकम्पोजिसन सुरु हुन्छ। र त्यसले गर्दाखेरि त्यहाँ दुर्गन्ध हुने, त्यहाँ काम गर्ने, वरिपरि काम गर्ने अब के अरे एउटा अप्ठ्यारो अवस्था आउन सक्छ। त्यसले गर्दाखेरि लामो समय राख्न त सकिने स्थिति छैन। अनि त्यो घाँटीमा पनि मास्क लगाएको रहेछ, अनि आँखाबाट पनि ब्लडहरू आइरहेको, यो नर्मल हो? यो चाहिँ मैले यसमा जिज्ञासा है, आम मान्छेको जिज्ञासा, धेरैको प्रश्न छ, इज इट नर्मल? मास्क लगाएको कसरी मास्क लगाएको त्यो मलाई थाहा छैन होइन। अब तर मास्क लगाएको ठाउँमा सुन्निएको शंका गर्ने पनि स्वाभाविक हो, लागै छ त लाउनु पनि पर्छ। किनभने हामीले भनि पनि राखेको जुनसुकै बिरामी भिजिटर हस्पिटलमा पस्दाखेरि मास्क चाहिँ अनिवार्य लागै हुनुपर्छ। होइन, जुन सबको घाँटी सबमा पनि संक्रमण हुन सक्छ, जुन सब देखियो त्यो सबको घाँटीमा चाहिँ मास्क लाउनु जरुरी छ, अनिवार्य छ। सबको घाँटीमा मास्क थियो, एउटा त्यो छोपे जस्तो देखिएको थियो, जहाँबाट मास्क निकालियो त्यहाँ चाहिँ अब सुन्निएको घाउ जस्तो देखिन्थ्यो घाँटीमा, अनि आँखाबाट पनि त्यो अब हेर्दा रगत जस्तो देखिन्थ्यो, तर त्यो लिक्विड निस्किरहेको थियो होइन। त्यो स्वाभाविक हो, त्यो 3-4 दिनमा त्यस्तै हुन्छ, अरू सबहरू पनि त्यस्तै हुन्छन् कि यो पर्टिकुलर सबमा मात्रै यस्तो घटना भएको हो कि के भयो? तपाईँहरू केही आइडेन्टिफाई? डिकम्पोजिसन प्रोसेस भनेको चाहिँ अब यस्तो अलिकति वातावरणमा होइन के अरे गर्मीको टाइममा र अलिकति डिकम्पोजिसन फास्ट हुन्छ र जुनमा पनि यो चाहिँ डिकम्पोजिसन प्रक्रिया चाहिँ हुन्छ र ब्लिस्टर आउने, मुखबाट नाकबाट चाहिँ त्यो सिक्रेसनहरू आउने त्यो चाहिँ हुन्छ नि, त्यो ब्लिस्टरहरू आउने, अनि यो ब्ल्याकिस डिस्कलरेसन हुने, ब्लिच डिस्कलरेसनहरू हुने, त्यो चाहिँ स्वाभाविक प्रक्रिया हो। त्यो डिकम्पोजिसन प्रोसेस यस्तो हुन्छ। ठिक छ, यसमा मैले कुछ प्रश्न गरिनँ किनभने यसका यो एउटा चिकित्सकीय पद्धति भएका हुनाले आम मानिसहरूले बुझ्न सक्ने कुरा त होइन, तर प्रश्न उठिसकेपछि एउटा कुनै समिति या केही बनाएर छानबिन गरेर सत्य तथ्य प्रश्नकर्ताहरू परिवारका लागि उपलब्ध गराइदिनु भयो भने विश्वसनीयता बढ्छ। यो सल्लाह मात्रै मैले यहाँलाई प्रदान गरेँ। डाक्टर साहब, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ सब बिदा माग्छु। र दर्शक महानुभावहरू, यसबारेमा हामीले हुन त जेलसँग भनौँ न, जहाँ जुन जेलबाट उहाँ आउनुभएको थियो त्यस सम्बद्ध अधिकारीसँग पनि हामीले त्यस सम्बद्ध अधिकारीसँग पनि कुराकानी गर्ने विचार गरेका थियौँ, तर हामीले यसै रिपोर्टमा उहाँहरूको प्रतिक्रिया प्रस्तुत गरिसकिएको र सम्पूर्ण फुटेजहरू जिम्मेवार निकायलाई उपलब्ध गराइदिने प्रतिबद्धता उहाँहरूले व्यक्त गरिसकेका कारणले गर्दा त्यसलाई थप कुरा गरिरहनु परेन र यस विषयलाई आजका लागि बिट मार्नेछौँ र आवश्यक फलोअप पक्कै पनि गर्नेछौँ। मसँग यतिखेर भिडियो कलमा कुराकानी गर्नको लागि कोही जोडिनु भएको छ, म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। म 2 जना देखिरहेको छु 2 जनालाई। नमस्कार, स्वागत छ यहाँहरूलाई। नमस्कार सर। नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ, के समस्याका लागि हामीलाई सम्झिनु भयो? म गुल्मी तम्गा सहरखले रोइदी रेनापा 4 बाट बोल्दैछु। म कलाधर मरासिनी हो। हजुर, के का लागि सम्झिनु भयो मरासिनीजी? भन्नुहोस् न, बताउनुहोस् न, के का लागि सम्झिनु भयो? मेरा 2 भाइ छोरा थिए, हुन त 4 भाइ थिए। 2 भाइ छोरा हराएको हुँदाखेरि हजुरलाई यसो कन्ट्याक्ट गरौँ भनेर सम्पर्क गरेको सर। 2 भाइ छोरा नै हराए? 4 भाइ थिए छोरा त, 2 भाइ हराए, जेठो र कान्छो। एकै समयमा कि अलग अलग समयमा हराए? अलग अलग समयमा। अनि कहिले हराएका हुन्? तपाईँसँग तस्बिर छ भने देखाउनुहोस् न, हामीलाई देख्ने दर्शकहरूले अगाडि राखिदिनुहोस् त। छ सर। एकजनाको चाहिँ तस्बिर तपाईँले हामीलाई पठाउनु भएको रहेछ, मलाई मास्टर कन्ट्रोल रुममा रहेका साथीहरूले बताउनु भयो। तपाईँसँग भएको तस्बिर देखाउनु होला, हामीलाई आएको तस्बिर पनि हामी देखाइदिँदैछौँ। एकपटक तपाईँसँग भएको तस्बिर देखाइदिनुहोस् त। हस्, नहल्लाउनु होला है, बिचको। हजुर, धर्के सर्ट लाउनु हुने बिचको, उहाँको शुभ नाम के? हजुर हजुर, कालो क्याप, धर्के सर्ट, उहाँको शुभ नाम? एकछिन राख्नुहोस्।
जीवनाथ मरासिनी। जीवराज मरासिनी। जीवनाथ मरासिनी। जीवननाथ मरासिनी। हजुर। उहाँ कहाँबाट हराउनु भएको केही अन्दाज तपाईँलाई केही थाहा छ? ऊ हङकङबाट हराएको सर। अहिले 6 वर्ष पहिला सम्पर्क भएको थियो हाम्रो। हजुर। 6 वर्षपछि कन्ट्याक्टै छैन अहिलेसम्म। 6 वर्ष भयो? हजुर। हस्, तपाईँले तस्बिर देखाउनु भएको छ। हाम्रा दर्शकहरूले यो तस्बिरको स्क्रिनसट राखेर उहाँको छोरालाई खोजिदिने कार्यमा मद्दत गर्नुहुनेछ होला भन्ने कुरामा विश्वास लिन चाहन्छु। हस् बुवा, तपाईँलाई सहभागिताको लागि धन्यवाद दिन चाहन्छु र आशा गर्दछु पक्कै पनि तपाईँका छोराहरू भेट्नुहुनेछ र विशेष गरेर यस कार्यक्रममा आफ्ना सन्तानहरू हराएको विषयलाई लिएर धेरै दर्शकहरूले, आफ्ना आफन्तहरू भनौँ हराएको विषयलाई लिएर धेरै दर्शकहरूले सहभागिता जनाउनु भएको छ र धेरैको परिवारको पुनर्मिलन पनि भएको छ। हामी आशा गर्दछौँ त्यस्तै यो परिवारका लागि पनि हुनेछ। देख्नुहुने दर्शक महानुभावहरूले, थाहा पाउनुहुने दर्शक महानुभावहरूले सम्पर्क गरिदिनु होला। हामीलाई सम्पर्क गर्नुभए पनि हुन्छ अथवा अन्य विभिन्न निकायहरूमा विशेष गरेर प्रहरीलाई खबर गरिदिनु भयो भने यो परिवारका लागि अत्यन्त सुखद हुनेछ। हामी आशा गर्दछौँ उहाँहरूको मिलन पक्कै पनि हुनेछ। अब आजको अर्को विषयतर्फ लैजान्छु दर्शक महानुभावहरू। झट्ट सुन्दा कुनै डरलाग्दो चलचित्रको कथा जस्तो लाग्ने दुर्घटना र दुर्घटनापछि परिवारले भोगेको दुःखको सागर सहितको एउटा रिपोर्ट उदयपुरबाट हामीलाई प्राप्त छ। गत मङ्सिरमा परिवारका सदस्य बिरामी परेर एम्बुलेन्समा अस्पताल लैजाँदै गर्दा विपरीत दिशाबाट आएको ट्रकसँग एम्बुलेन्स ठोक्किँदा एउटै परिवारका 6 जनाले ज्यान गुमाए। एउटै परिवारका 6 जनाको एउटै दुर्घटनामा निधन भएको घटना सामान्य होइन, तर यसपछि परिवारले राज्यका तर्फबाट पाउनुपर्ने न्याय नपाउँदा चाहिँ परिवारको यो वज्रपात परिवारमाथि परेको छ र राज्यका लागि चाहिँ सामान्य जस्तो भएको छ र यो तितो अनुभव सहित परिवारले गरेको गुनासो अबको रिपोर्टमा छ। दुर्घटनामा सम्बद्ध ट्रक र एम्बुलेन्सका मालिकलाई अदालतले पक्राउ गर्नका लागि प्रहरीलाई आदेश दिएको छ, तर प्रहरीले 10 महिनासम्म पनि यो परिवारको पुकार सुनेको छैन, अदालतको आदेश मानेको छैन। उदयपुरबाट टिभी जर्नलिस्ट अभिमन्यु लामिछानेले पठाएको यो रिपोर्ट हेर्नुहोस्। सुनसरीको कोशी गाउँपालिका 7 हरिपुर चोकमा गत मङ्सिरको एक रातमा ट्रक र एम्बुलेन्स एक आपसमा ठक्कर खाँदा चालकसहित उदयपुर त्रियुगा नगरपालिका 10 का एकै परिवारका 6 जनाले ज्यान गुमाए। विराटनगरबाट उदयपुरको गाईघाटतर्फ आउँदै गरेको को 19364 नम्बरको एम्बुलेन्सलाई विपरीत दिशाबाट गइरहेको ना 2 ख 9082 नम्बरको ट्रकले ठक्कर दियो। दुर्घटनामा त्रियुगा नगरपालिका 10 बस्ने 85 वर्षीय शिवमाया राई, छोरा 50 वर्षीय तुलबहादुर राई, भतिज 32 वर्षीय दिनेश राई, ज्वाइँ 61 वर्षीय उद्धव राई, नातिहरू 31 वर्षीय दुर्गाधन राई, 28 वर्षीय टेकेन्द्र राई र त्रियुगा नगरपालिका 8 का एम्बुलेन्स चालकको मृत्यु भयो। परिवारको काम गर्ने सबै सदस्यको निधन भएपछि अहिले परिवारको अवस्था निकै दयनीय छ। श्रीमानको मृत्यु भएपछि सम्पूर्ण परिवारको जिम्मा अहिले 29 वर्षीय बीना राईको काँधमा आइपरेको छ। उनका 3वटा सन्तान नाबालक छन्। सम्पत्तिको नाममा घर अडिने जग्गा मात्रै छ। परिवार पाल्नेका लागि श्रीमानले किस्तामा लिएको अटो पनि किस्ता तिर्न नसकेपछि फाइनेन्सले तानिदियो। ट्रक व्यवसायबाट क्षतिपूर्ति दिलाउन उनी जिल्ला प्रहरी कार्यालय सुनसरीमा 5 पटक धाइन्, तर कसैबाट पनि सुनाइ उनको भएन। अटो पनि लोनबाट निकालेको थिएँ, लोन लग्यो सोरुमले। कसले लग्यो अटो चाहिँ? अटो सोरुम लोनबाट निकालेको, लोनले नि लग्यो। किस्ता तिर्न नसकेपछि? हजुर, किस्ता तिर्न नसकेपछि। मृतक उद्धव राईकी श्रीमती आशा राई त्यो दिनको घटना सम्झिँदा अहिले पनि भक्का निन्छिन्। गरिब भएपछि न्याय पाउन निकै गाह्रो हुने भन्दै कसैको जीवनमा यस्तो घटना नदोहोरियोस् भन्छन्। परिवार सबै परिवार जन एकैसाथ भएको, अब बोल्नु पनि सकिँदैन, दिमागले पनि काम गर्दैन। वास्तवमा अब के बोल्नु पर्यो भने के बोली पठाइन्छ, होस हाउस पनि छैन। सम्झिँदाखेरि त्यतिखेरको अवस्था सम्झिँदाखेरि अब यत्रो वर्ष बित्दा पनि हामीले त्यो अवस्था सोच्दाखेरि पागल जस्तो हुन्छौँ। 24 वर्षीय लीला राई र टेकेन्द्र बीच विवाह भएको 6 महिना बित्दा नबित्दै टेकेन्द्रले दुर्घटनामा ज्यान गुमाए।
घटना भएको समयमा लीलाको गर्भमा 2 महिनाको बच्चा थियो। अहिले छोरी 3 महिनाकी भएकी छिन्। विराटनगरबाट आउँदैछु है लीला भनेर फोन गरेका श्रीमान कहिल्यै घर आएनन्। लीलाले श्रीमान श्रीमती बीचको सम्बन्धको मिठो अनुभव समेत गर्न पाइनन्। साथै उनकी हुर्किँदै गरेकी छोरीले बाबाको काखको महसुस त परेको कुरा देख्न समेत पाइनन्। मेरो छोरी 2 महिनाको पेटमा हुँदाखेरि नै मेरो श्रीमान बित्नु भयो। एक वर्ष पुग्यो हाम्रो बिहे भएको। 2 महिनाको पेटमा हुँदा नै यसको पापा खस्नु भएको। बिचरा मेरो छोरी कति अभागी बाबा भनेर भन्नु पनि पाएन। उहाँले आफ्नो छोरीलाई अँगालोमा हालेर पनि मेरो छोरी भनेर पनि भन्नु पाउनु भएन। त्यो घटनाले धेरै हाम्रो घरमा खुसी के हो सबै हराएको छ। लीला मात्र होइन, उनकै 24 वर्षीय जेठानी सृजना राईले पनि वैवाहिक बन्धनमा बाँधिएको 4 वर्ष नपुग्दै वियोगमा परिणत भयो। श्रीमान दुर्गाधनको मृत्युले उनको परिवार पनि उजाडिएको छ। एकैचोटि दुर्घटनामा पर्नुभएको काका ससुरा बोजू सासू मेरो देवर लगायत उका ससुरा गरेर 6 जना पर्नु भएको। हामी घरमा चाहिँ अब केटाकेटी बुढाबुढी बाहेकहरू बाहिर यताउति हिँडेर कमाएर लिएर खाउने कोही पनि हुनुहुन्न। घरमा साधारण खेतीपाती बाहेकहरू आम्दानीको केही स्रोत पनि छैन। सासू ससुरा अपाङ्ग हुनुहुन्छ। अहिले परिवारमा 2 जना पुरुष छन्। परिवारका ज्येष्ठ सदस्य अर्थमन राई हिँडडुल गर्न नसक्ने छन् भने काका ससुरा अपाङ्गता भएका छन्। 6 जना परिवारका सदस्यको मृत्युको पीडा छँदैछ। सँगै अब परिवार कसरी पालिने भन्ने चिन्ता पनि उत्तिकै छ उनीहरूमा। परिवारका सदस्य तथा आफन्त नवीन राई दोषीलाई कारवाही गराउन र क्षतिपूर्ति दिलाउन सुनसरी जिल्ला प्रहरी कार्यालय पटक पटक धाएका छन्, तर कसैले उनीहरूको विषयमा वास्ता समेत गर्दैनन्। ट्रक मालिक र एम्बुलेन्स मालिकलाई सम्मानित अदालतबाट पक्राउ पूर्ति जारी हुँदाखेरि पनि पुलिस प्रशासनले अहिलेसम्म पक्राउ गर्न सकिएको छैन। न त ट्रक मालिक र एम्बुलेन्स मालिकको तर्फबाट पीडितहरूलाई क्षतिपूर्ति प्राप्त भएको छ, न त पुलिस प्रशासनले चाहिँ उहाँलाई चाहिँ पक्राउने गरिएको छ। अदालतबाट एम्बुलेन्स मालिक र ट्रक मालिकलाई पक्राउ गर्न पक्राउ पूर्जी जारी भए पनि प्रहरीले घटना भएको 10 महिनासम्म पनि कसैलाई पक्राउ गरेको छैन। क्षतिपूर्ति र कारवाहीको प्रक्रिया अघि नबढ्दा 6 जना सदस्य गुमाउँदाको पीडाले विक्षिप्त परिवारमा झन पीडा थपिएको छ। दर्शक महानुभावहरू, एउटै परिवारका 6 जना सदस्य गुम्दाखेरिको जुन पीडा यो परिवारले महसुस गरेको छ त्यसलाई यो सानो रिपोर्ट मार्फत कसरी व्याख्या गर्न सकिन्छ होला। तर त्योभन्दा पनि ठुलो पीडा त अदालतले पक्राउ गर्नु भनेर भनिएको आदेशलाई 10 महिनासम्म पनि कार्यान्वयन नहुँदा पीडा परेको छ। न क्षतिपूर्ति दिलाइएको छ, न परिवारले अन्य केही जानकारी नै यसबारेमा पाएको छ। यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ सुनसरीका प्रहरी प्रमुख एसपी कमल थापा। एसपी साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब एसपी साहब भर्खरै जानुभएको होला त्यहाँ, यसबारे जानकारी त पक्कै लिनुभयो होला। यो घटनाबारे छोटकरीमा पहिला जानकारी पाउन परिवारले निकै ठुलो पीडा पायो। एउटा 6 जना एउटै दुर्घटनामा गुमाउनुको पीडा त कहाँ हो कसैले महसुस गर्न पनि सक्दैन, त्यो भनेर साध्य नै छैन। त्यसमाथि 10 महिना सम्मानित अदालतले पक्राउ गर्न भनेको कुरालाई ट्रक मालिक र एम्बुलेन्स मालिकलाई प्रहरीले अहिलेसम्म पक्राउ गर्न सकेको छैन, नखोजेको नभेटेको के हो कसो हो सबै जानकारी पाउन। हस्, धन्यवाद रवि सर। मलाई यो वास्तवमा यो विषयमा मलाई जानकारी छ। आउन त म 2-3 महिना 3-4 महिनादेखि यहाँ कार्यरत हो। यो घटना 2076 सालको मङ्सिरको 15 गतिको राति भएको घटना रहेछ। यसमा चाहिँ चालक सहित 7 जना मान्छे 2टा गाडी एकअर्कामा ठोकिँदाखेरि पूर्व पश्चिम हाइवेमा मृत्यु भएको यो जानकारी पनि छ र यो मुद्दा हामीले अलिकति गम्भीर रूपमा लिएको विषय पनि हो। जस्तै एउटा त दुर्घटना आफैमा दुःखद घटना हो। यसमा पनि एकै परिवारको धेरै मान्छे ठुलो सङ्ख्यामा चाहिँ क्षति हुँदाखेरि त्यसले पार्ने पीडा लगायतका कुराहरूमा हामी उति नै संवेदनशील छौँ। अब त्यसले संवेदनशीलता त्यसले पक्कै मुद्दामा बढाएकै छ। अब यसमा भएको डेभलपमेन्ट जुन मङ्सिरमा लगभग 10 महिना अगाडि घटना पश्चात जे हो भन्ने कुरा चाहिँ म सामान्य भन्न चाहन्छु। जस्तै उहाँहरूको दुई पक्ष जस्तै पीडित पक्ष र गाडीका
अब यसमा दुईटा गाडी भयो, एउटा चाहिँ ट्रक भयो र अर्को त्यसमा सम्बन्धित एम्बुलेन्स भयो। एम्बुलेन्स चाहिँ एउटा सुरक्षा अस्पतालसँग सम्बन्धित रहेछ र ट्रक चाहिँ मैया खत्री भन्ने वीरगञ्जका बासिन्दा एकजना बासिन्दा हुनुहुन्छ मैया खत्री, उहाँको ओनरसिपमा उहाँको चाहिँ स्वामित्वमा रहेको ट्रक रहेछ। यी दुवै र यो त्रिपक्षीय मान्छेलाई बसेर छलफल नगराएको होइन रहेछ। मैले जुन कागजातहरू हेरेँ त्यसमा चाहिँ त्रिपक्षीय मान्छे नै बसेर छलफल पनि गराएको अवस्था छ। अनि सुरक्षा अस्पतालको तर्फबाट तिनीहरूले 11 लाख रुपियाँ बुझेको क्षतिपूर्ति बुझेको 2076 साल पुस 23 गतिको कागज पनि भेटिन्छ मिसिलमा। तर बिचमा छलफलको सन्दर्भमा सिलसिलामा 50 लाखबाट बार्गेनिङको सुरु भएको छ। अब पीडित पक्षलाई अब अलिकति अपूर्णनीय क्षति हो, त्यो हिसाबले ठुलो हिसाबको हो भन्ने खालको विषयवस्तु उठान भएर 50 लाखबाट सुरु भएको देखिन्छ र 41 लाखमा आएर उहाँहरू चाहिँ सहमति भएको देखिन्छ। 41 लाख रुपियाँ चाहिँ पीडित पक्षले प्राप्त भइसकेपछि एक खालको मुद्दा अगाडि बढाउने भन्ने खालको सहमति भएको देखिन्छ। त्यसमध्येको 11 लाख रुपियाँ चाहिँ जुन एम्बुलेन्स सुरक्षा अस्पतालसँग सम्बन्धित हो उहाँको सञ्चालकले पुस 23 गते चाहिँ पीडित पक्षलाई दिएको देखिन्छ। 30 लाखको हजुर 11 लाख, बाँकी 30 लाखको हकमा चाहिँ ट्रकको चाहिँ साउ मैया खत्रीले आफ्नो उसबाट चाहिँ सवारी धनले चाहिँ बिमा रकमबाट त्यो निकालिसकेपछि त्यो हामीले बिहोर्ने भनेर कागज गरेर त्यसो यहाँबाट हिँडेको सहमति गरेर हिँडेको बिमा रकमको लागि लेखा पढी गर्ने भन्ने हिसाबले हिँडेको देखिन्छ। र त्यस पछाडि चाहिँ उहाँ फरार हुनुहुन्छ। अब यसमा चाहिँ ड्राइभर सुरुमा दुर्घटनाको दिनदेखि नै ड्राइभर त फरारै हो चालक। त्यसको लागि जिल्ला प्रहरी कार्यालयले के गर्यो त भन्ने सिलसिलामा त्यो हेर्दाखेरि के देख्यो त भने चालक पनि वीरगञ्जको उसमा बासिन्दा र सवारी धनी पनि वीरगञ्जकै बासिन्दा। वीरगञ्ज जिल्ला प्रहरी कार्यालय पर्सासँग हामीले समन्वय गरेर पटक पटक मान्छेलाई सर्भिलेन्स गर्ने र मान्छे यता झिकाउने कुरा पत्रचार पनि गर्यो, फोन पनि गरेको रेकर्डबाट देखिन्छ। हजुर। र त्यहाँबाट पनि उपलब्ध नभइसकेपछि मान्छे उपस्थित नभइसकेपछि यहाँबाट पर्सनली एकजना अफिसरको कमान्डमा टोली सर्भिलेन्समा गएर निगरानी गरेर निगरानीमा चाहिँ राखेको चाहिँ छ। तर मान्छे त्यति प्रयास गर्दा गर्दै पनि मान्छे चाहिँ उपलब्ध हुन नसक्दाखेरि अहिलेसम्मको यो विषयवस्तु चाहिँ ढाँटिरहेको देखेँ। हजुर। अब बिचमा कस्तो भइदियो भनेदेखि कोभिडको कारणले गर्दाखेरि तर यो एउटा कुरा मैले एउटा काटेँ, जस्तो यो जति पनि क्रियाकलापहरू भयो, जति पनि ताकेताहरू भयो, त्यो कति अगाडिको हो र अहिले ग्याप कति भयो? किनभने यो 10 महिना भयो होइन, त्यो पहिलो 1 महिनामा भएको 1-2 महिनामा भएको र बाँकी 8 महिना चाहिँ नि फेरि साइलेन्ट बसेको हो भने त्यसपछि अरू केही प्रयत्न नभएको भन्ने अर्थमा बुझ्न सकिन्छ। अथवा तपाईँ आफै गएकै 4 महिना भयो भनेपछि त्यो तपाईँ गएपछि भएका क्रियाकलाप हुन् कि तपाईँ जानु पूर्वका क्रियाकलापहरू हुन्? त्यसले गर्दा प्रहरीले कति ताकेता गरेछ भन्ने कुराको अर्थ लाग्छ नि। कहिलेको ताकेताहरू नि? राम्रो कुरा। यसमा के भन्छ सुरुको क्षतिपूर्ति सम्मानका कुराहरू जुन 11 लाख रुपियाँ दिने र 30 लाख रुपियाँ चाहिँ ट्रकको चाहिँ धनले सवारी धनले दिने भन्ने क्षतिपूर्तिका कुराहरू यो अगाडि नै भएका हुन्। लगभग यो 1-2 महिनाको भित्रमा दुर्घटनाको केही महिनाभित्रमा भएको घटना हो। त्यस पछाडि हामीले जुन समन्वय गर्ने कुरा छन् यो भनेको त लेटेस्ट पछिल्लो समयमा 3 महिनाभित्रमै पनि यो जुन 3 महिनाभित्रमै पनि हामीले पर्सामा मैले पर्सनली एसपी सरसँग समन्वय गरेको छु। हाम्रो त्यहाँ पर्सामा चाहिँ त्यहाँ घर वतन भएको हाम्रो यहाँको स्टाफलाई पठाएको छु। त्यस पछाडि चाहिँ उहाँलाई सर्भिलेन्स गर्ने जस्तै ड्राइभरलाई पनि हामीले खोजी ड्राइभर किन उहाँ चाहिँ सुरु घटना घटेपछि लगत्तै फरार भएपछि उहाँ पनि हाम्रो मुख्य मतलब चाहिँ अनुसन्धानको केन्द्रबिन्दुमा रहनुहुन्छ र उहाँ पनि एउटा खोजीको विषय हो। उहाँलाई खोज्ने त छँदैछ र यो जुन यता थाँतिरहेको विषयवस्तुलाई चाहिँ यसलाई पनि सक्नुपर्छ भनेर सवारी धनीलाई पनि हामीले खोजेका छौँ। उहाँ आइसकेपछि पनि एकजना हामीले त्यहाँको स्थानीय कर्मचारीलाई त्यहाँ वतन भएको स्थानीय कर्मचारीलाई मैले पठाइसकेको छु र यसमा पटक पटक समन्वय भएको छ। अब जहाँसम्म कुरो छ यहाँको एम्बुलेन्सको सुरक्षा अस्पतालको मान्छेलाई ल्याएर अलिकति पेल्ने भने सबै हुन्छ भन्ने पीडित पक्षको कुरा छ। वास्तवमा उहाँहरू पनि पीडामा हुनुहुन्छ, त्यो एउटा उपाय छ कि यो उपाय हुन्छ कि त्यो उपाय हुन्छ कि भन्ने हिसाबले उहाँहरूले कुरा ल्याउनु पनि स्वाभाविकै हो। तर कागजबाट चाहिँ 11 लाख रुपियाँ दिइसकेको अवस्था देख्दाखेरि त्योभन्दा महत्त्वपूर्ण चाहिँ मैया खत्री। हजुर। अब एउटा यस्तो मैले कुरा काटेँ, जस्तो उहाँ फरार मान्छे जो मैया खत्री उहाँ भेटिनु भएन भने प्रहरीले अथवा सरकारले भनौँ न कुनै निकायले तपाईँहरूको संयोजनमा तपाईँहरूको पहल कदमीमा सरकारको कुनै निकायले सिधै इन्स्योरेन्स
कम्पनीसँग त्यो क्लेम गर्न सक्दैन र यदि इन्स्योरेन्स छ अथवा गरिएको छ भने त्यस्तो क्लेम हुन सक्दैन, त्यस्तो समन्वय गर्न सक्दैन र परिवार त यति धेरै पीडित छ। 11 लाख रुपियाँ त के नै हुन त उहाँले भनेको 43-41 लाख कति भन्नुभएको छ, त्यो नै केही पनि होइन। 6 जना परिवारको सदस्य गइसकेपछि त्यो त कसले परिपूर्ति गर्न सक्ला र त्यो अपूरणीय क्षति विक्षिप्त किसिमको घटना भयो, त्यसलाई त तुलनै गर्न सकिएन। तैपनि केही मलम केही राहतका लागि जुन रकम छ त्यो इन्स्योरेन्सले दिने भनिसकेपछि सोझै इन्स्योरेन्स कम्पनीलाई क्लेम गर्ने त्यस्तो प्रावधान केही छैन। त्यसमा नेपाल प्रहरीले अथवा सरकारको कुनै निकायले त्यस्तो केही गर्न सक्छ? हेर्नु न के छ भन्दाखेरि ट्रक दुर्घटना पछाडि छोडेर गएको त्यही अवस्थामा जिल्ला प्रहरी कार्यालय मतलब चाहिँ हाम्रो इलाका प्रहरी कार्यालयको परिसरमा यसै गठबद्ध रहेको अवस्था छ। अब त्यसको कागजपत्रहरू हुँदाखेरि अब सवारी धनीसँगै हुने हो र विषयवस्तु र अब जस्तै हामीले गर्ने मुचुल्का लगायतका कुराहरू, सिफारिसका कुराहरू, पत्रकारका कुराहरू हामी गर्न सक्छौँ। तर जुन एक पक्ष हो जुन उसको मतलब चाहिँ जुन यो बिमाको क्लेम गर्ने पक्ष हो, अब धेरै कागजातहरू उहाँसँग हुन्छ। यी उपलब्ध भएदेखि यसैमा पनि हामी लाग्न सक्छौँ। तर यसमा मैले अलिक भित्री कुरा, यसमा रहस्य के छ होला भन्ने लाग्छ भनेदेखि यो सम्पूर्ण कुराहरू कागजातको डकुमेन्टहरू इन्ट्याक्ट उहाँहरू बिचमा छ जस्तो मलाई लाग्दैन। मैया खत्रीले पनि व्यवहारमा चाहिँ यो गाडी त्यो जुन चालक फरार चालक छन् उनलाई पास गर्ने अवस्था बाँकी रहेको, तर व्यवहारमा चाहिँ त्यो उहाँलाई चलाउन बिक्री गरिसकेको, बिक्रीमा गरिसकेको भन्ने खालको बुझेको छु मैले भित्री रूपमा। हजुर, त्यो हिसाबले पनि यहाँहरू त्यो जुन सवारी चालक छ ऊ चाहिँ अलिकति भारततिरै हजुर पर्छ। त्यो वीरगञ्ज वडा नम्बर उसमा चाहिँ वीरगञ्जको वडा नम्बर 8 मा उनको वतन छोडेर पनि ऊ चाहिँ इन्डियातिर हिरा पट्टो चाहिँ भागेको छ। अब उहाँहरूको खोजीलाई तीव्रता दिँदै पीडितलाई के कस्तो समन्वय गर्न सकिन्छ, एउटा भनौँ न प्रचलित कानुनको दायराभित्रै बसेर गर्नु नै पर्छ होला। त्योभन्दा पनि माथि एउटा मानवीय धर्मलाई पनि विशेष ध्यान दिएर यहाँहरूले पहल कदमी गरिदिनुहुनेछ भन्ने आशा राख्नका लागि र तपाईँहरूलाई घचघच्याउनका लागि हामीले यो रिपोर्ट प्रस्तुत गऱ्यौँ। यस हिसाबमा समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो परिवारले धेरै आँसु बगाइसकेको छ। यो आँसु पुछ्ने काममा मद्दत गर्नको लागि पनि हामी तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ। हाम्रो प्रयास पनि यही थियो कि यो रिपोर्ट प्रस्तुत गरेर उहाँहरूको दुःखमा, उहाँहरूको पीडामा थोरै पनि मलम लगाउन सकियो, त्यो प्रयास गर्न सकियो भने साँच्चै नै त्यो खुसीको कुरा हुनेछ। यही प्रयास थियो। म अहिलेलाई बिदा चाहन्छु र दर्शक महानुभावहरू यतिखेर एउटा ब्रेकको बेला भएको छ। ब्रेकपछि अन्य विभिन्न विषयसहित हामी यहाँहरू समक्ष प्रस्तुत हुन्छौँ। न्युज 24 टेलिभिजनमा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभाव, अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। नेपालमा काम नगर्ने सुविधा सबैभन्दा बढी गलत नियत भएका निर्माण व्यवसायीलाई नै छ होला। त्यसैले त देशका पूर्वाधार निर्माणको जिम्मा पाएर पनि वर्षौँदेखि अलपत्र पार्न निर्धक्कसँग सक्दछन्। पर्वतको मोदी गाउँपालिका र कास्कीको अन्नपूर्ण गाउँपालिका जोड्ने भुरुङ्दी खोला माथिको पुल निर्माण सुरु भएको 5 वर्षसम्म पनि एउटा मात्रै पिल्लर ठडाएर छाडिएको छ। 72 सालमा 6 करोड 13 लाख रुपियाँ बजेट विनियोजन गरेर सुरु भएको काम अहिलेसम्म जम्मा 10 देखि 15% मात्रै पुगेको छ। पुल निर्माणलाई गति दिन आग्रह गर्दै स्थानीय नपुगेको कुनै सरकारी निकाय छैन। तर सरकारी निकाय जनताका नभई ठेकेदारका भएपछि के पो लाग्दो रहेछ र? पर्वतबाट टिभी जर्नलिस्ट सुभाष लामिछानेले पठाएको यो रिपोर्ट हेर्नुहोस्। निर्माण सुरु गरेको 5 वर्ष बितिसक्दा पनि पर्वतको मोदी गाउँपालिका वडा नम्बर 1 भुक्ताङले र कास्कीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 जोड्ने भुरुङ्दी खोलामाथिको निर्माणाधीन पक्की पुल अझै बन्न सकेको छैन। अहिलेसम्म एउटा पिल्लर मात्रै ठडिएको छ, त्यो पनि अधुरै छ। पुल निर्माणका लागि 2072 सालमै 6 करोड 13 लाखमा ठेक्का सम्झौता भएको थियो भने 2072 सालदेखि नै निर्माण थालिएको थियो। सडक विभाग लगायतका निकायमा पुलको निर्माण कार्य अल्पत्र परेको विषयमा ध्यानाकर्षण गराउँदा समेत निकासा ननिस्केको स्थानीयहरू बताउँछन्। भन्दै गरेको लामदुवाली बक्सीकोट बेसी पुलको जाने छिन्न भिन्न भएको अवस्था धेरै देखिएको छ। यसमा मैले खास कसरी बुझ्छु भन्दाखेरि हाम्रो यो शक्तिको आडमा नै यो ठेकदार जाने बच्या छ र यसले जाने लापरवाही गरेको भनेको शक्तिको आड लिएर हो, होइन भने चाहिँ निकायले किन हेरेको छैन अहिलेसम्म? 5-6 वर्षदेखि पारीको बनाएर छोड्यो।
अनि त्यसपछि यहाँ हाम्रो युवा साथीहरूले पनि ठेकदारलाई निकै दबाब दिएको। ठेकदारले के भन्यो भने मेरो पेप्सी लिइसकेँ, अब तिमीहरूले जे गर्न सक्छौ त्यही गर भनेर छोड्या हो। हामीले देखेअनुसार भन्नुपर्दा यो पुल सुरुवात भएको लगभग 5 वर्ष पुगेर 6 वर्षमा सुरुवात भयो। यो यहाँ ठेकदारले काम सुरुवात गर्न लागेको, तर चाहिँ अवस्था अहिले हामीले हेर्दाखेरि अति नै नाजुक र यो पुल पनि अब बन्ने हो कि नबन्ने हो जस्तो चाहिँ अवस्थामा देखिन लागेको छ। सडक डिभिजन कार्यालय बागलुङ मार्फत यो पुलको निर्माण जिम्मा पोखराका राजेन्द्र भण्डारीले लिएका हुन्। सडक डिभिजन कार्यालय बागलुङका प्रमुख रामेश्वर लम्सालले ठेकेदारलाई काम छिटो सुचारू गर्न पटक पटक ताकिदा गरे पनि निर्माणको काममा नफर्केपछि ठेक्का तोड्ने तयारी भएको बताउँछन्। पुल निर्माणको जिम्मा लिएका भण्डारीले काम गर्दा गर्दै समस्या आएपछि रोकिएको र त्यसैमाथि लकडाउन भएसँगै काम गर्ने वातावरण नबनेको बताउँछन्। उहाँ चाहिँ पारीको उठाउनुहोस् अनि लेभल हेरेर बनाउनु पर्छ पुल भन्नुभयो। अब त्यस्ता इन्जिनियर त्यहाँ आए पहिला होइन, पारी नाप्नु लाउँदाखेरि त्यहाँ ठ्याक्कै खाल्डो खण्ड पोल पऱ्यो कि साइडमा। पोल परेपछि हामीले पोल सार्नलाई निवेदन दियौँ। पोल सार्न भनेर निवेदन दिँदाखेरि सडक विभागले चाहिँ तपाईँले सार्नुहोस् भनेर भन्नुभयो। अनि मैले बिजुली अफिसको मान्छे बोलाएँ, नापजाप गरेँ। अनि यहाँनिर सार्न पऱ्यो भन्दाखेरि त्यहाँ आडामा घर छ नि हाम्रो होटल अमृतजीको, अनि उहाँको घरमाथि राखिदिने कुरो भएन फेरि होइन। अनि उहाँले त्यहाँ घरमाथि राख्न पनि अब मान्नु भएन। हामीले पनि मानवताको हिसाबले अर्का घरै बिगारेर त पुल बनाउनु त होइन। पर्वतको मोदी गाउँपालिका अन्तर्गत भुक्ताङले लप्सीबोट लगायतका बासिन्दा सदरमुकाम कुस्मा प्रदेश राजधानी पोखरा तथा नजिकको बजार भिरठाठी नयाँ पुल पुग्नका लागि बुलुन्दी खोलामाथि बन्न लागेको यो पुल अत्यावश्यक छ। यो पुल नहुँदा त्यस क्षेत्रका बासिन्दा वर्षायाममा यातायातको सुविधाबाट वञ्चित हुने गरेका छन्। दर्शकहरू, यस विषयमा छोटकरीमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ पुल निर्माणको जिम्मा लिएको मृत सञ्जीवनी इन्द्रपुरी जेवी सञ्चालक, त्यसका यस निर्माणमा जिम्मा लिएका सञ्चालक मध्ये एक राजेन्द्र भण्डारी यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। राजेन्द्रजी नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्ते रविजी। अब जवाफहरू त पक्कै तयारै छन् होला, रेडिमेड जवाफहरू हुन्छ प्राय निर्माण व्यवसायी साथीहरूको। यो सडक विभागले अथवा सम्बन्धित निकायले न यो बिगारिदियो, डिजाइन बिगारिदियो, यो गऱ्यौँ त्यो गऱ्यौँ भएन भन्ने नै होला। त्यसै मध्येको एउटा जवाफ ठ्याक्क निकालेर फ्याट्ट फालिदिनुहोस् न, हामी पनि सुनिदिन्छौँ, तपाईँ पनि भन्दै जस्तो गर्नुहोस्, हामी पनि सुन्दै जस्तो गर्छौँ, थाहा पाउनुले पनि हो रहेछ बुझे जस्तो गर्छन्, के भयो र होइन? हजुर त्यही त हो नि, के भएको के हो बताउनुहोस्। तपाईँ टेलिभिजन अफ गरिदिनुहोस् न। अब रविजी हजुर हजुरलाई धन्यवाद, यो मलाई पनि तपाईँसँग बोल्न मौका मिल्यो। हजुर तपाईँ धेरै अब मिडियामा तपाईँले धेरै मान्छेहरूलाई चाहिँ ठाउँमा ल्याउनु भएको छ होइन, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर र अहिले तपाईँको यो पुलको विषयमा कुरा गर्दाखेरि पुलको वास्तविक कुरा तपाईँले सबै कुरा त भनिसक्नुभयो। त्यो पोलहरू थियो, मेरो भोइस रेकर्डहरू पनि सुनाउनु भएको छ होइन। समस्या त्यही कारणले गर्दा रहिरहेको हो। कुनै बेला के भएको थियो भन्नुहुन्छ भने आज त अब हाम्रो रामेश्वर लम्साल सर आउनु भएको छ। हजुर उहाँको एकदम राम्रो कोअर्डिनेट छ, त्यहाँको स्थानीय पनि कोअर्डिनेट राम्रो थियो। तर परिस्थिति के पर्यो भने अब हामीले तपाईँले 5 वर्ष भयो भन्नुभयो, हामीले 72/8/18 मा सम्झौता गरे हो। अब अचार तपाईँको चैतपछि बाढी आउँछ तपाईँलाई थाहा पनि छ हजुर होइन। त्यो 3 वर्ष त तपाईँको 15 महिना त्यही गर्, चुनाव पनि आयो, चुनावले 6 महिना खाइहाल्यो। र हाम्रो समस्या एउटा मात्रै के थियो भन्नुहुन्छ भने वारिपट्टि हामीले पश्चिमपट्टि जुन बनायौँ नि, वारिपट्टि बनाउँदाखेरि हाम्रो चाहिँ पोल एउटा चाहिँ ट्रान्सफर्मर भएको थियो। अब हामीले तपाईँले त्यहाँ देखिएर त्यहाँ हामीले भिडियोमा त्यो चाहिँ पारिपट्टि चाहिँ तपाईँको चाहिँ ठ्याक्कै पोलमा परेको थियो कि पूर्वपट्टि। हजुर त्यो पोल चाहिँ हामीले पहिला सुरुमै पुल विभागले नै अब पुल डिभिजनले नै त्यो इस्टिमेट गरेर त्यो ट्रान्सफर्मर नहेरिकन गरेर चाहिँ हामीले चाहिँ पारिपट्टि बनाइहाल्यो, वारिपट्टि त्यो पोल सार्न समस्या भयो। त्यसले गर्दा 1-1.5 वर्ष गयो। अब त्यसको लागि अब हामीले चाहिँ अब अहिले कोभिड-19 को पनि समस्या, सबै कामदारहरू पनि अभाव कारणले गर्दाखेरि हामीले अब काम सुरु गरेको 180 दिनभित्र हामी काम भ्याउँछौँ। त्यसमा निर्धक्क हुनु होला। अब स्थानीय बासिन्दा जो यो एउटा कुरा नि म तपाईँहरूलाई जानकारी गयो, कस्तो एक्सक्युज कस्तो यो कति भाग्यमानी तपाईँहरू। हामी यस्तो देशमा छौँ जहाँ चाहिँ यस्ता एक्सक्युज बनाएर छुटकारा पाइन्छ। यो भयो असारमा पानी पर्यो, चैतमा गर्मी भयो, यो चाहिँ यस्तो यस्तो भयो, मौसम यस्तो भयो, चुनाव आयो, यस्ता एक्सक्युज दिएर छुट पाउने कति भाग्यमानी तपाईँहरू, कति भाग्यमानी। जय होस् तपाईँहरूको, बाफ रे बाफ। यस्तो एक्सक्युज पनि हुन्छ संसारमा, कहाँ हुन्छ दुनियाँमा?
हामीले लेबर ल्याउने भनेको तपाईँको नेपालकै लेबर युज गर्ने हो, विदेशबाट ल्याउने होइन। डजन्ट म्याटर। तपाईँले जिम्मा लिनुभयो, कन्ट्र्याक्ट साइन गर्नुभएको छ, म बनाउँछु भनेर सम्झौता गरिसकेपछि आकाश खसेको होइन, धरती फाटेको होइन। असारमा जहिले पनि पानी पर्छ, तपाईँले कन्ट्र्याक्ट लिए पनि पानी पर्छ, नलिए पनि पानी पर्छ, जहिले पनि त्यही नै हो। अनि यस्तो एक्सक्युजहरू बनाएर यस्तरी निर्माण व्यवसायलाई अलपत्र पारेर सर्वसाधारणको आवत जावतलाई यति धेरै प्रभावित गरेर कतिवटा आयोजनाहरू जिम्मा लिनुभएको छ तपाईँले अहिले? तत्काल तपाईँहरू कम्पनीले कतिवटा अरू कुनै काम पनि गरेका छैन। सायदै अब यो जुन नेपालको नियम कानुन छ नि त्यो अनुसार हामी काम गर्दाखेरि तपाईँले हामीले कन्ट्र्याक्टरहरू म मात्रै होइन कि नेपालमा सायद तपाईँले अहिले पनि तपाईँले फोन गर्नुभयो भने 5 करोडभन्दा माथिका काम गर्ने कन्ट्र्याक्टरहरूको कसैको पनि फोन उठ्दैन, तर मेरो फोन उठ्छ। ठीक छ, जहिले पनि। त्यसो भन्नेमा अब तपाईँले फोन उठाउनु भयो भन्नेमा तपाईँले गर्न नसकेका कामलाई चाहिँ गजब भन्न त म सक्दिनँ। हामी सबै पीडामा के छौँ भने वास्तविक हाम्रो निर्माणको दायरा क्याटेगोरी के हो, कसरी काम गर्ने र हामी कुन तरिकाले जाने भने नेपाल सरकारको कुनै खास नियम नै छैन के। हामी काम गर्छौँ, 2.5 वर्षलाई मलाई ठेक्का गर्न दिनुभयो, बाढी आयो अथवा कुनै कहिले तपाईँको आन्दोलन भयो हुन्छ, कहिले के भयो हुन्छ देशमा। अब तपाईँहरू उजागर गर्न चाहनुहुन्न, त्यहाँ कसले गलत गरेको छ भन्न चाहनुहुन्न, अलिअलि पैसा खुवाएर भयो भने जसरी नि काम निकालौँ भनेर लाग्नुहुन्छ। ल भन्नुहोस् न हामीलाई कसले बाधा दियो? ल आँट गरौँ न, तपाईँ आँट गर्नुहोस्, तपाईँ निर्माण व्यवसायहरू आँट गर्नुहोस्। यहाँ इन्जिनियरले यति पैसा खान्छ। एउटा अर्को तपाईँ मार्फत यो कुराहरू म मिडिया मार्फत नै म यो कुराहरू भन्न चाहन्छु। हजुर, आज मैले तपाईँको यो काम त ल मैले भयो, मैले तपाईँको पोखराको महेन्द्र पुलमा बनाएको बिल्डिङको मूल्य समायोजनमा पैसा 1 करोड 2,000 रुपियाँ पैसा अहिलेसम्म पाएको छैन। पोहोर जेठ मसान्तमा मैले बिल्डिङ बुझाएँ, आजसम्म पैसा पाएन। यसको जिम्मेवार कसले लिने भन्नुहोस् त? एउटा कुरा सर, म एउटा सानो कुरा हो यो 1 करोड 2 लाख भनेको, तर यहाँ 1 अरब 2 अरब पैसा लिन छ सरकारसँग निर्माण व्यवसायीहरूले। अब मलाई तपाईँले त्यो पैसा भुक्तानी दिनका लागि तपाईँलाई कसैले पैसा मागेको छ कि छैन? छातीमा हात राखेर होइन, पैसा मागेको छैन, तर के भयो भने त्यो बेलामा अब तपाईँहरू यसरी झुटो बोल्नुहुन्छ, उता पनि बचाउनु परेछ, यता पनि बचाउनु परेछ, तपाईँहरू सधैँभरि यस्तै रहन्छ। यो देश तपाईँहरूको यो टेबल टेनिस हेरेर बस्नुपर्छ क्या जनताहरू? एउटाले बल यता हान्छ, अर्कोले यता हान्छ। मैले तपाईँको समक्ष सबै कुराहरू भन्न चाहन्छु होइन, तर के भने मैले कसैलाई बताउन खोजेको होइन। हजुर, 2076 साल जेठ मसान्तमा सकेको बिल्डिङ हाम्रो एग्रिमेन्टमा भएको 1 करोड 2 लाख रुपियाँ मूल्य समायोजन बाबत पाउनु पर्ने एग्रिमेन्टमा भएको पैसा तपाईँको चाहिँ तत्कालीन तपाईँको त्यहाँको चाहिँ हाम्रो दिवाकर लुइटल भन्ने हाम्रो एकजना क्षेत्रीय निर्देशक हुनुहुन्थ्यो पोखरा हुलाकको, उहाँले मेरो पैसा 1 करोड 2 लाख रुपियाँ सही नगरिकन उहाँ कहाँ सोरुवा गरेर जानुभएको छ। उहाँले मेरो पैसा नदिएर आज त्यहाँ निमित्त हुनुहुन्थ्यो। अहिले हाल बल्ल अहिले निर्देशक आउनु भएको छ। त्यो आज 1 वर्षसम्म मैले यो पैसा पाएको भने 1 करोड 2 लाखको मैले ब्याङ्कलाई ब्याज दिँदा कति भयो होला? अब यो पैसा किन नआएको होला? ल तपाईँ र म खुलेर कुरा गरौँ न एकछिन। किन नआएको होला मलाई बताउनुहोस्। पैसा नआएको कारण के हुनुहुन्छ? कसैले आफ्नो अधिकार युज गर्न खोज्दैन। जो पनि म मैले दिने मिल्दैन, विभागले सही गर्न पर्ने भन्नुहुन्छ, अनि निमित्तले गर्नुहुन्न। अनि विभागमा गएँ, विभागको दिदीहरू 3 चोटि चेन्ज भइसक्नु भयो 1 वर्षमा। हुलाक सेवा विभागको दिदी 3 चोटि चेन्ज भयो, 3 जनामा। अब आज हिजो अस्ति एउटा चेन्ज हुनुभएको छ। अब आउनुहुन्छ अरे एकजना को लेडिज आउने भन्ने सुनेको छु मैले, को थाहा छैन, सायद सञ्चार मन्त्रालयबाट। अब 3 जना आउँछ, म कसलाई कुरा गर्न जाने भन्दाखेरि भने नियम सङ्गत हुन्छ भने गर्नुहुन्छ, नभए मुद्दामा जानुहोस् भन्नुहुन्छ। म मुद्दामा जान नचाहने मान्छे, मुद्दा नगर्ने भनेर मैले कति सम्पत्ति आफूले गुमाएको छु मुद्दा नगर्ने भनेर भनेदेखि म मुद्दामा चाहन्न। किन सौहार्दपूर्ण वातावरणमा पैसा पाइन्छ, मैले काम गरेको पैसा पाउनुपर्छ भन्दा पैसा पाइँदैन। र यहाँ यो पुलको विषयमा भन्दाखेरि मैले एउटा काम गरौँ है त, तपाईँको जेन्युनली पैसा आज एउटा काम गरौँ। तपाईँसँग कुरा गरेर एकदमै मजा आयो मलाई। म एउटा कुरा तपाईँलाई भन्छु, अब तपाईँले पाउनुपर्ने पैसा, तपाईँको पैसा हाम्रो दिवाकर लुइटेल सरको पालादेखि रोकेर राखेको रहेछ, अहिलेसम्म दिएर हिँड्छन्। यदि तपाईँले पाउनुपर्ने पैसा बिना कारण तपाईँको पैसा अड्किएको रहेछ भने कहाँको हो यो? पोखराको? हजुर, पोखराको महेन्द्र पुलमा मैले चोकमा, हजुरलाई थाहा होला। तपाईलाई पोखरा स्थित हाम्रा टिभी जर्नलिस्ट उत्तम पौडेलले आज होइन भोलि सम्पर्क गर्नुहुन्छ, तपाईँको रिपोर्ट बनाउँछौँ हामी। किन तपाईँको पैसा खाएर सम्पर्क गर्न खोजेको थिएँ, संजोगवश तपाईँसँग सम्पर्क हुन पाएँ म। त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद होइन। मेरो जो तपाईँको साथीहरू हुनुहुन्थ्यो उहाँलाई धेरै धेरै धन्यवाद। राजेन्द्रजी बडो मजा आयो तपाईँसँग कुराकानी गरेर। एउटा तपाईँले 180 दिनमा बनाउनु भन्नुभएको पुल चाहिँ तपाईँले बनाउनु पर्यो। यो कुरालाई अहिले हामीले अहिले यो पुल त बन्छ सर, रवि सर। अब तपाईँलाई यो पुल तयार भएर 6 महिनामा 180 दिनमा
तपाईँलाई भेटेर तपाईँलाई म लिएर जान्छु त्यो पुल उद्घाटन गर्ने बेलामा। त्यो गरौँला। अनि तर यो तपाईँले भन्नुभयो नि, यो तपाईँले पाउनुपर्ने पैसा यहाँ रोकियो नि तपाईँको, तपाईँ पनि यो प्लेटफर्म त तपाईँको पनि हो नि। गर्न पर्ने, फर्काउन पर्ने त्यस्तो हुन्छ। हामी व्यवसायलाई त्यस्तो सोचिन्छ, तर हामी चाहिँ सौहार्दपूर्ण वातावरणमा काम गरौँ। नेपाल तपाईँको यो पेमेन्ट यो किन रोकिँदो रहेछ पेमेन्ट? सधैँ प्रायः हामीलाई चाहिँ यो निर्माण व्यवसायीहरूले मलाई पनि दुश्मन जस्तो गर्नुहुन्छ। कहिलेकाहीँ देख्दा भेट्दाखेरि नि मलाई भेट्दाखेरि यसो मुन्टो बटारेर हात मिलाउनुहुन्छ क्या मलाई। मैले उहाँहरूले के भन्ठान्नुहुन्छ भने ए यो खालि हामीलाई गाली गर्ने मान्छे हो, हामीलाई चाहिँ भिलेन बनाएले। मैले त्यस्तो सोच्दिनँ फेरि। ठिक छ, पाइन्छ जे कुराहरू जेन्युन कुराहरू गर्नुभएको छ त्यो कुराले गर्दाखेरि व्यवसायी अथवा जनता जनमानसमा धेरै राम्रो असर परेको छ। तपाईँसँग धेरै विश्वास लिएका छन् जनताहरूले। अब तपाईँको पक्षमा हामी रिपोर्ट बनाउँछौँ होइन। तपाईँको चेक किन अड्कियो? तपाईँले केही अलि केही गडबड गर्नुभएको त होइन नि तपाईँले? रवि सर, म थोरै बोलेँ है। हजुर। के भयो भन्नुहुन्छ भने हाम्रो ठेक्का भयो, हुलाक सेवा विभागले पैसा, हुलाक सेवा विभाग मार्फत क्षेत्रीय हुलाकले पैसा दिने, अनि सहरी विकास र भवन निर्माण विभाग मार्फत भवन डिभिजन कार्यालय कास्कीले पैसा के अरे इस्टिमेट गरेको, अनि बिल पास गर्ने उहाँहरूले। अनि डिभिजन सडक डिभिजन तपाईँको त्यो सबै फलो गरौँ न, त्यो सबै फलो चिन्ता नगर्नुहोस्। अब भोलि हामी तपाईँको विषयमा रिपोर्ट, तपाईँको विषयलाई लिएर तपाईँको यो चेक चाहिँ तपाईँको पेमेन्ट पाउनुहुन्छ। गेलाल सर हुनुहुन्छ अहिले हाम्रो चाहिँ सहरी विकासको डिजी, उहाँले तपाईँको पेमेन्ट पाउनुहुन्छ भन्नुहुन्छ। अब यता हुलाकले चाहिँ लेखेर दिँदैन हेर्नुहोस् है। तर तपाईँलाई कसैले पैसा मागेको कुरा लुकाउनु भयो भने फेरि तपाईँको एगेन्स्टमा बनाउँछु नि। मैले तपाईँलाई भन्छु, मैले आजसम्म कुनै पनि बेलामा 1000 पैसा मैले कसैलाई दिएको छैन, किनभने म काम गरेर खाने मान्छे हो, काम गरेर खानुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो। तपाईँ टिक्नुहुन्न कि तपाईँ व्यवसाय चेन्ज गर्नुहोस् कि देशै चेन्ज गर्नुहोस्? एक पैसा नखुवाइकन निर्माण व्यवसायी भएर बस्ने तपाईँ कि तपाईँ भयङ्कर झुटो बोलिरहनु भएको छ मलाई, कि तपाईँ यो व्यवसायमा टिक्नेवाला हुनुहुन्न, कि तपाईँ यो देशमै टिक्नेवाला हुनुहुन्न? हजुर, एकदमै रमाइलो हो तपाईँसँग कुराकानी गरेर। कहाँबाट सुरु भयो कुरा, कहाँ टुङ्गियो? तर तपाईँले 180 दिनमा बनाउँछु भन्नुभएको छ पुल। 180 दिन, आजको दिन गइहाल्यो, त्यो दिन भइहाल्यो। 178 दिनमा तपाईँले पुल कम्प्लिट गर्नुहुनेछ। नमस्कार, धेरै धेरै धन्यवाद तपाईँलाई सहभागिताको लागि। र तपाईँको विषयमा पनि यो प्लेटफर्म सबैको हो, निर्माण व्यवसायीहरूको पनि हो। यदि तपाईँहरू पनि समस्यामा पर्नुभएको छ र हाम्रो कार्यक्रमका माध्यमबाट त्यो समस्या समाधान गर्न मद्दत मिल्छ भन्ने तपाईँलाई लाग्दछ भने हामी तपाईँका लागि पनि तयार छौँ, सबैका लागि छौँ। कुनै पनि समस्याहरू पर्दा अथवा कुनै पनि व्यतिथिहरूका लागि हाम्रो यो कार्यक्रम सबैका लागि हामीले प्रस्तुत गरेका छौँ, त्यसका लागि हामी प्रस्तुत गरिरहन्छौँ। र यस अर्थमा निर्माण व्यवसायी मित्रको विषयलाई, उहाँको पीडालाई पनि रिपोर्ट मार्फत प्रस्तुत गर्नेछौँ। म यहाँलाई फेरि पनि समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसका साथसाथै आजको लागि कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानु होला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रो पात्रको मोबाइल एप्लिकेसनमा गाली र तालीमा भोट गर्न नबिर्सनु होला। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते, रवि लामी छानेको। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।